हामीले जिन्दगी कति लामो बाँच्यौँ होइन कि कसरी बाँच्यौँ भन्ने कुराले चाहिँ बढी अर्थ लाग्छ अरे. त्यसैले त जिन्दगीलाई रचनात्मक बनाउन, कलात्मक बनाउन, रमणीय बनाउन अनि हाँस्न हँसाउन व्यङ्ग्यको तड्का लगाउन हामी लिएर आएका छौँ देशकै पहिलो कमेडी रियालिटी सो. लेडिज एन्ड जेन्टलमेन, वेलकम टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2. Powered by this home, Prabhu Bank and is insured by IMA Life Insurance. आउनुस कार्यक्रमको सुरुवातमा सदा झै स्वागत गरौँ हाम्रा मार्गनिर्देशक कमेडी च्याम्पियनका गजुरहरूलाई. प्लिज पुट यु ह्यान्ड्स टुगेदर फर नन अदर देन अनरेबल सन्तोष पन्त सर. अरबौका दक्ष हास्य कलाकार मनोज गजुरेल सर. Meenu Richudi and Mama to be wise and witty Richa Sharma. The hit movie making director Pradeep Bhattrai. Comedy Champion Season 2 ma utkrishta 6 ma pugnu bhayeka baki pratispardhi ko prastuti ta aaja hami herchau nai. Tyo bhanda agadi aunus bejod tali le wahar lai shubhkamna diu ra sath sathai swagat garau Top 6 of Comedy Champion Season 2. And now it's time to welcome our guest for the episode. नेपाली कलाकारिता क्षेत्रकी एकजना प्रतिभाशाली मात्र हैन प्रभावकारी नायिका भन्न रुचाउँछु म उहाँलाई. प्लिज पुट योर ह्यान्ड्स टुगेदर फर नन अदर देन वेरी इम्प्रेसिभ एन्ड रिमार्केबली चार्मिङ रिचा घिमिरे. I cannot put into words how glad and happy I am to see you here. Malai ta thaha cha hajur aile ke garirahnu bhayeko cha kaha hununcha bhanera, but I'm sure yaha lai maya garne yaha lai tyo parda ma herna miss garirahnu bhayeko dherai darshak lai tyo khuldulli cha ki where are you these days and what exactly are you doing? फर्स्ट अफ अल अहिले जुन नेपालको यो मेरो मोमेन्ट छ एकदम प्रेसियस छ. तपाईँहरूसँग झन् लाइभ अडियन्ससँग भेट्न पाइयो एकदम खुसी छु. अहिले चाहिँ म नेपालमै छु, काठमाडौँमै छु. ड हाल चाहिँ मेरो अब आफ्नो व्यक्तिगत हुन्छ नि रेस्पोन्सिबिलिटीको कारणले म एक्ट्रेस मात्र होइन म मम पनि हुँ होइन. त्यस कारणले मेरो रेस्पोन्सिबिलिटीको कारणले मेरो आफ्नो कर्तव्य अनि आमा भएपछि हुन्छ नि मैले धेरै अस्ति नअस्ति पनि भन्दै आइरहेको छु मदरहुड इज अ मेन्टल डिजिज रे के सुनिराख है तिमी पनि. जेनिफर लोपेजले हर्सल भन्ने मुभीमा भनेको छ एक्ज्याक्टली लागु ममा भएको छ होइन. त्यस कारण सन्तानको भविष्यको लागि उज्जवल भविष्यको लागि म अहिले युएसको मेरिल्यान्डको बाल्टिमोर सहरमा बस्छु. अनि यो सबै हजुरलाई माया गर्ने नेपाली दर्शकलाई रिप्रेजेन्ट गरेर हामीले यहाँलाई पर्दामा फेरि कहिले हेर्न पाउने? म अहिले युएसमै बसेर पनि पडकास्ट चलाउँछु होइन, जुन चाहिँ एउटा म जस्तै इमिग्रेन्ट महिलाहरूको बारेमा हुन्छ. महिलाहरू कस्तो भन्दा एउटा देशमा जन्मेर अर्को देशमा बसोबास गरिरहेको उहाँहरूको कथा यात्रा
त्यसपछि उहाँहरूको सङ्घर्ष सफलता हुन्छ नि रिस्क च्यालेन्जेस त्यो सबै कथा हामी सेयर गर्छौँ दिदी बहिनी जस्तो भएर हामी मजाले कुराकानी गर्छौँ त्यो चाहिँ रेडियो फर्मेट हो एफएम जस्तो हो होइन मलाई एकदमै काम गर्न मन छ झन् म त यो पालि नेपाल आएपछि त यस्तो छक्क परेँ कि मेरो अलमोस्ट 10 वर्ष जस्तो भइसकेको रहेछ कि ग्याप तर पनि त्यही किसिमको माया त्यही सद्भाव त्यही श्रद्धा र त्यही किसिमको क्रेज देख्दा चाहिँ आई फिल ब्लेस्ड के म केही गर्न चाहन्छु थिएटर थिएटर होइन ओटिटी प्लेटफर्म पायो भने चाहिँ केही गर्न चाहन्छु Well, we are looking forward to see you back on big screen as well, haina. Since aba tapai eti lamo yatra garera hami ma aaj aipugnu bhayeko cha, I'm really curious. US ko audience ma comedy champion ko craze chha ani have you been following it? How excited are you to be here? Duh, Nepali community ma, of course, ekdam herinchha. Hamro sathi ula ma didi pani bhanchu jiskera, Sharma ji, Richa Sharma, usko tyo majja aayo bhanne ta ekdam hit chha, hai? अनि हाम्रो नेपाली कम्युनिटीमा सबैले फलो गर्छन् होइन मैले पनि सिजन 1 को धेरै एपिसोडलाई फलो गरेको छु सिजन 2 को चाहिँ मैले टिट्स एन्ड बिट्स हुन्छ नि सर्टेन ग्लिम्सेस हेरेको छु तर होल एपिसोड चाहिँ अनफर्चुनेटली हेर्न पाएको छैन ओके त्यो त हाम्रो लागि झन् सुवर्ण अवसर हो तपाईँलाई प्रत्यक्ष हँसाउने अवसर पाइरहेका छौँ हामीले सो विदाउट एनी डिले शाल वी स्टार्ट आजको हाँसी व्यङ्ग्य यात्रा सुरु गरौँ श्योर थिङ अलराइट To begin with, हामीले सधैँ नै यहाँहरूको लागि केही न केही विशेष पस्किँदै आएका छौँ पछिल्लो चरणमा आज को विशेष आउँदैछ होला गेस कमेडी च्याम्पियन सिजन 1 मा लगभग विजेता नै भन्दा पनि फरक नपर्ला उहाँलाई म एउटा हिन्ट दिन्छु है त यहाँहरूलाई दुम्सी वेल ओभियसली नन अदर देन हामी सबैका प्रिय हाम्रो कथा हाम्रो व्यथा नै सुनाएर हामीलाई हँसाउने क्षमता राख्ने कमेडी च्याम्पियन सिजन 1 का दमदार प्रतियोगी तपाईँ र हामी मिलेर बेजोड तालीले स्वागत गरौँ कमेडी च्याम्पियन सिजन 1 का सान खबपु अर्थात् खड्ग बहादुर पुन मगरलाई नमस्कार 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 सरकार नेताहरूले सिकाएको संस्कार चुनावभन्दा पहिले नमस्कार हजुर नमस्कार चुनावपछि नमस्कार नमस्कार मलाई पनि अब भोटको खाँचो छैन त्यही भएर नमस्कार नमस्कार तर नेताहरूलाई सुहाउँदो रहेछ मलाई चाहिँ सुहाउँदैन रहेछ आज म बडो कन्फ्युजमा छु यताको रिचालाई हेर्ने कि यताको रिचालाई हेर्ने तर केही छैन दुईजनै मेरो फुपूहरू हुनुहुन्छ पहिले यताको रिचालाई हेर्छु फुपू हाम्रो नेपालमा स्वागत छ तपाईँको फिल्म चाहिँ मैले हेरेर हिँड्छु तर ताजा इन्टरभ्यू चाहिँ हेरेको छु है 3 जना सन्तान जन्माउनुको लागि चाहिँ अमेरिका जानु पर्दो रहेछ भन्ने थाहा भयो त्योभन्दा धेरै जन्माउनु पऱ्यो भने म यतै बस्छु तर 3 वटासम्म जन्माउनु पऱ्यो भने म अमेरिका जाने सोचमा छु काम मिलाइदिनु होला दाजुहरू सन्चै हुनुहुन्छ नि फर्स्ट सिजनको पैसा सबै पाउनु भएको छैन भने कहिले पाउनुहुन्न कमेडी च्याम्पियनमा अनुहार हेर्दाखेरि चिनिने नाम थाहा नहुने भनेकै वाद्यवादनका दाइहरू हो किबोर्ड बजाउने दाईको नाम रिमा दिदीलाई थाहा छैन ओ ढोलक बजाउने दाई ओ प्याड बजाउने दाईले यस्तो घुरेर हेर्नुहुन्छ मेरो नाम थाहा छैन भने नि अक्टो प्याड भन न के प्याड प्याड भनिराख एकजना पत्रकारले मलाई प्रश्न सोधेको थियो 10 मिनटको पर्फर्म 30 मिनट जज बोल्नेको सो कुन हो भनेर सोध्यो मलाई के थाहा द भोइस अफ नेपाल होला नि भनेको गलत एन्सर त्यहाँ त जबरजस्ती रुने हो क्याउ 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 बोल्ने भनेको कमेडी च्याम्पियनको जजहरू हो कि होइन भनेर यसो गएर हेरेको
हुनु पनि हो रहेछ के बोले के बोले एकजनाले सुरु गर्नुहुन्छ उहाँले भने जस्तै एकजनाले सुरु गर्नुहुन्छ उहाँले भने जस्तै हो भने त नबोल्नु नि एकजना बोले हुन्न करोड करोड तर पनि केही छैन प्रदीप सरले सेकेन्ड सिजनका साथीहरूलाई तपाईँ हामीलाई चाहिने मान्छे हो पनि भन्नुभएको छैन लामो रेसको घोडा हो पनि भन्नुभएको छैन हुन पनि हो चाहिने मान्छे पनि छैनन् घोडा पनि होइनन् योभन्दा धेरै नभनौँ जात्रा जात्रा छमा फेरि फिक्स छ नि म हिरो रिचु फुपु हजुर पोहोर दिदी हुनुहुन्थ्यो अहिले फुपु भन्नुभयो कस्तो माया लाग्दो हामी दुईटा एउटै महिनामा स्लाइरा चाहिँ मलाई कति माया लाग्दो देखिनु भएको अलिअलि लाज लागिरहेछ मलाई पनि कस्तो लाज लाग्थ्यो मेरो बुढी गर्भवती हुने बेला भित्रैदेखि लाज लगाएर आउने मेरो छोरछोरी कस्तो जन्मिने होला मान्छे यत्रो छु जन्मिसकेपछि पनि बोक्न सक्छु कि सक्दिनँ भन्ने लाग्ने हे भगवान् जस्तो जन्मे पनि मेरो नाक र आँखा जस्तो मान्छे नजन्मोस् भन्थे किनभने रुँदाखेरि पनि हाँसेको जस्तो देखिने अनुहार मेरै हो खैर केही छैन राम्रो होस् फुपूलाई अहिलेदेखि शुभकामना छ यो कोरोनाले गर्दाखेरि दर्शकले त बिर्सिहाले हुँदाहुँदा मनोज सरले पनि मलाई बिर्सिसक्नु भएको रहेछ 2078 सालको गाई जात्रामा मलाई बिर्सेर खिचिसकेर लास्टमा ओ भाइ म तिमीलाई बिर्सेको रहेछु 9-10 मिनटको केही छ रे छैन भनौँ भने चाहिएको छ भनौँ भने के छ के छ हुन त सुपर फ्लप भएको गाई जात्रा हो जे लगे पनि हुन्छ भनेर गइदिए एक महिनाको कोठा भाडा पनि आउँछ नि त धन्यवाद सर अरूलाई बिर्से पनि मलाई चाहिँ नबिर्सिनु होला सन्तोष सरलाई त धेरै सम्मान छ पन्त पन्त मिले 25 लाख मिले भने पनि अरूले हाम्रो भाग्य चाहिँ मिलेको छ जदो माया जदो रिदिमा काली निशाको ए जदो माया जदो कालीमा रिदी निशाको यो गीत चलेर पनि बिर्सिसके फिल्म घरमा छ कति तनाव होला अब त रिरेकर्ड गरेर जदो माया जदो हिजो आजका कुरामा कोरोना मिसाको भनेर ल्याउने बेला भइसक्यो धन्न मनोज सर आइसियुबाट फर्केर आउनुभयो ढिलै भए पनि हिजो आजका कुरा चाहिँ हेर्न पाउनुहुन्छ अनि मिलेन त हाम्रो भाग्य अब म फेरि सपनामा कहिले जापान पुगेको छु कहिले अस्ट्रेलिया पुगेको छु कहिले अमेरिका पुगेको छु सपनामा इङ्ग्लिस बोल्ने रहेछु स्केच मी ओ माई गड भन्ने रहेछ छोरीले जुरुक्क उठेर चुराम मानेर बाबा राति राति के इङ्ग्लिस बोलेको रे छोरी म युकेमा थिएँ नि त अब सेकेन्ड सिजनका साथीहरूलाई त के उडाउनु मान्छे हँसाउनै सकेका छैनन् दोको हँसारी के काम फेरि तपाईँहरूको गल्ती चाहिँ होइन क्या अब ट्यालेन्टभरि हामी बाहिर बिजी छौँ अनट्यालेन्टहरूलाई मेन्टर बनाइदिएछ विशाल दाइले अनि यति बुझ्नु आफ्नो दोकान बन्द गरेर अरूको दोकान खोलिदिन्छन् भत्ता पचाउने मात्र हो सुन्दै सुन्दैनन् बुझ्दैनन् आफूले मेहनत गर्ने हो कन्टेन्ट लेख्न आएन भनेर कोरोनाको लक्षण देखिया छ मलाई गाह्रो भयो भनेर एपिसोड ब्रेक गर्ने होइन नि त प्रतिस्पर्धा हो मजाले लेख्नुपर्छ अनि हामीले गर्दा स्विमिङ पुल भएको घरमा बस्न पाउनु भएको छ अनि हाम फाल्ने स्विमिङमा रुगाखुगी लाग्दैन फेरि रिमा दिदीले मलाई त केही भनेन भन्नु होला अस्तिसम्म त छेउमा साङ्केतिक होस्ट पार्टनर पाउनु भएको थियो
कमेडी च्याम्पियन सिजन टू भन्ने बेला मेक्समले सही हो यहाँ चाहिँ तपाईँ बोल्न नदिन तिमी बोल्ने चाहिँ मेरो युट्युब च्यानलमा हो भन्नु लगेर युट्युब च्यानलमा इन्टरभ्यू ल्याउनु उता युट्युबमा डलर आउँछ यहाँ तलब आउँछ अब उस्तै परे मेक्समको फुटिया भाग्य छ भने फुपू सरको मान्छेसँग लगन जुर्न पनि सक्छ अब यो त भयो हल्का हल्का रोस्ट अब सिजन वानदेखि सिजन टूसम्मको कथा अनुभव त सुनाउनु पऱ्यो पहिचान त फाल्नु भएन च्याम्पियन भएकाहरूले अरूलाई घोच्ने अरूलाई गाली गर्ने भएकाहरू सुनाउन जान्दैनन् अब म सुनाउँछु कमेडी च्याम्पियनमा आइसकेपछि के नहोला भनेर सोच्यो आखिर हुने चाहिँ केही रहन्छ त्यसैमाथि मलाई नक्कली ज्योतिषहरूले फिक्सै जित्छस् भने फाइनल भन्दा पाँच दिन अगाडि पुरा कार पार्किङ भएको घर खोजे मेरै फ्यान रहेछ 20,000 को फ्ल्याट ड्याङ्ग हान्दे कम त गाह्रो छ छोरो पाउनु कहिले कहिले नाइटोबाट जुस खुवाउनु अहिले भने सही रहेछ जग्गा बेचेर पन्तले भोट हाले रहेछ कार गयो उता मलाई आयो धिकार बुढीको कचकच घरबेटीले कहिले वाइफाई दिँदैन कहिले पानी दिँदैन कहिले बिजुली दिँदैन अब फ्यान भइसकेपछि अब निस्केर जहाँ पनि भन्न नसक्दा रहेछन् कम त तनाव छ त्यसपछि पोहोरको लकडाउनभरि खाँदै बस्दै सन्तोष सरलाई धेरै मिस गरेको थिएँ त्यसपछि 8 महिनापछि लकडाउन खुल्यो फोनमा 11 30,000 म्युजिक भिडियो कन्फर्म भएको भेटिसकेपछि क्यान्सल होइन के भएर मैले बरु 20,000 गरिदिन्छु भनेको होइन सर तपाईँको भुँडी बढेछ नसुहाउने भयो अरे हामी त टिकटकरलाई खेलाउने भइसक्यौँ अरे दिलीप राईमाझी नाच्न मिल्यो म नाच्न नमिल्ने भनेको सरी सर तपाईँको हाइट पनि पुगेन अरे त्यसपछि भन्छन् खबपुले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न सकेन जहाँ तै देखिन्छ अरे हुन पनि किन नहोस् कमेडी च्याम्पियनले नाम मात्र दिँदो रहेछ काम र दाम दिँदैन रहेछ भोट लुकाउन सकेन भुँडीले माग्छ अब नेताहरूलाई के गर्नुहोस् न हजुर भने हाम्रो पार्टीमा प्रवेश गर्नुहोस् अनि हेरौँला रे म सास फेर्न सक्छु तर विचार फेर्न सक्दिनँ तपाईँको फेरि श्रीमती गतिलो पऱ्यो भने रियाक्सन खिचेर पनि चल्दो रहेछ सजन जस्तै हाम्रो त ज्यापो गिलास त ढङ्गसँग उचाल्न जान्दैनन् कहाँबाट क्यामेरा समाउँछन् क्यामेरा समाउने भए पनि फेरि किन्ने पैसा छैन यो कमेडियन भइसकेपछि यति गाह्रो सिङ्गर जस्तै क्वाँ रोएर हिँड्न नसकिने तनाव बोकेर हिँडिरहेको बेला फ्यानहरूले एउटा जोक जाओस् न प्लिज जोक जान्छ एउटा टिकटक बनाऊ न प्लिज हुन्छ टिकटक बनाए मलाई अङ्गालो मार्नुहोस् न प्लिज हात समाएर हिँडौँ न प्लिज त्यही टिकटक हेरेर बुढी फायर त्यही बेला फोन आउँछ मलाई पनि हजुर खेल्ने सिरियलमा खेलाइदिनु न कस्तो खेल्ने रहर छ फ्यानलाई के भन्ने हुन्छ मिलाएर खेलौँला बुढी यता के खेल्ने कहाँ खेल्ने कस्तो खेल्ने परेको छैन कहिले कहीँ त साह्रै दुःख लाग्छ कुनै दिन मनोज सर जस्तै एक्लै बस्नुपर्छ क्या जस्तै भन्दैछ जसो तसो सम्झाएर बस्दाखेरि पनि लकडाउन खुल्यो फेरि ससुराल जाम्रे ससुराल गएको सासूआमाले ढेँडो मस्काउँदै ज्वाइँले त धेरै हँसाउनुहुन्छ रे हजुर अलिअलि हँसाउँछ हामी पनि हाँस्न पाए हुन्थ्यो छोरीले बाटोभरि माइत जाने बेला पनि नयाँ लुगा नहुने स्थानीय कलाकारको श्रीमती भनेर कचकच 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 गरेर त्यहाँ पुर्याछ अनि हँसाउँछ ससुरा बा फेरि पुरा खाटमा उतार्न परेर ओ ज्वाइँ कसरी हँसाउनुहुन्छ कसरी भन्ने कन्टेन्ट लेखेर
त्यो भने के हो खै इङ्ग्लिस हो मैले पनि बुझ्दैन ससुरामा ए गाह्रो पो हुने रहेछ बच्चियो बल्ल बल्ल फेरि काठमाडौँ जसो तसो भाडा मागेर टिका सिका थापेर आइयो त्यसपछि एउटा म्युजिक भिडियोको अफर आयो होइन कतिमा खेलाउनुहुन्छ कति दिनुहुन्छ भनेर सोधेको तपाईँको सानसानो रोल हो कमेडीको रोल हो हिरोले हिरोनी समाउँछ तपाईँले भाले समान्ने भाले समाएर नाच्ने गीत चाहिँ यस्तो छ ओइ भन्न नपाउँदै मलाई आउँदै च्याप्प समाउँदै ओइ भन्न नपाउँदै मलाई आउँदै च्याप्प समाउँदै हो ताल पनि यस्तै थियो गीतको मैले भाले समाएर के गर्नु त नि भनेर म त्यो क्यान्सल गरिदिएँ त्यसपछि धन्न एक वर्षपछि कहाँबाट घाम झुल्केछ कमेडी च्याम्पियनले फोन गरे अतिथि पर्फर्ममा आउनु पऱ्यो हामीले अलिअलि दिन्छौँ भनेपछि अलिअलि दिने भए त गइहाल्नु पऱ्यो कोठा भाडा तिर्ने धौधौ भइरहेछ भनेर आएको त्यही भएर हामी जहाँ पुगे पनि म खतरा रहेछु भन्ने नथान्नु पहिला संस्कार सिकौँ विशाल दाई पैसा कहाँ छ धन्यवाद खबुसँग एउटै मञ्चमा फेरि यति टाइम पछि उभिन पाएको नाच्नु परेन बजाउनु पर्छ नाचौँ नाचौँ होइन कि के हो हो नि ल प्रचण्डको नाच हो यो सुन्नु न कस्तो मर्का भयो गीत फेरि मर्कै हुने खालको बजाइदिनु भयो हिजो आजको कुरा बुवा हजुर कहिले हुन्छ त रिलिज फिल्म चाहिँ कहिले यो मेरो कोरोना जान्छ त्यही बेला हुन्छ रिलिज अब यो कोरोना जाने त टुङ्गो भएन तर खबुपु चाहिँ फर्केर आउनु भएको छ हाम्रो मञ्चमा बेजोड ताली हामी सबैका प्रिय खबुपुको लागि थ्याङ्क यू आज हामी बिच यहाँ कन्फ्युज हुनुभयो भनेर त्यसरी नहेर्नु न अलि अगाडि आउनुहोस् त तपाईँ नजर फेरि खतरा छ नि त हजुर भाइ के भन्नुभएको रे फुपु यस्तो नगर्नु न यताबाट सुरु गर्न चाहे आज हामी बिच विशेष सुन्दरी अभिनेत्री हुनुहुन्छ ऋचाजी कस्तो लाग्यो हाम्रो खबुपुको प्रस्तुति एभ्री गुड थिङ कम्स इन अ स्मल प्याकेज भन्छ नि त्यस्तै उहाँमा चाहिँ कम्प्लिट प्याकेज रहेछ क्या अनि उहाँको बेस्ट पार्ट मलाई के लाग्यो भने उहाँले जुन स्टेज कभर गर्नुभयो अनि उहाँ एकदमै फिजिकली पनि एकदम रिल्याक्स्ड हुनुहुन्थ्यो कि अनि उहाँको त्यो बडी ल्याङ्ग्वेजदेखि लिएर त्यो उम्फ अरा डिफ्रेन्ट किसिमको थियो मलाई रोस्ट गर्नुभयो त्यो पनि बच्चाको मामलामा म त पोजेसिभ मम हो मलाई रोस्ट गर्नुभयो तर पनि मैले माइन्ड गरिनँ मलाई खुसी लाग्यो मलाई एकदम रमाइलो लाग्यो थ्याङ्क यू प्रदीप सर खबपु हजुर सर एउटा पाटला राखिदिउँ न मलाई तपाईँले मलाई एकदमै कस्तो क्या डिटेलमा वाच गर्दो रहेछ क्या मैले बोल्ने कुरालाई मैले के भनिनँ भन्ने कुरासम्म तपाईँले लेखाजोखा गर्नु भएको रहेछ भनेपछि पक्कै तपाईँले मजाले हेर्नु हुँदो रहेछ च्याम्पियन अब हेरिरहेको छु सर नत्र भने हाम्रो दोकान बन्द गरिदिइहाल्छ नि हो मैले त्यही भन्न थालेको थिएँ एउटा अब अरू सबैले चाहिँ मनोरञ्जन लिने हिसाबले हेर्नुहुन्छ तपाईँहरू चाहिँ हेर्दाखेरि त्यही हाम्रो दोकान बन्द गर्ने मान्छे आउँछ कि आउँदैन भनेर हेर्नुहुन्छ होइन स्वागत छ तपाईँलाई कमेडी च्याम्पियनको मञ्चमा धेरै धेरै धन्यवाद छ तपाईँलाई हेर्दाखेरि एकदमै त्यो पहिलो सिजनमा त्यसपछि त्यो रोल्पामा त्यो तपाईँ एउटा गुडुडु र गुल्टेको बच्चा त्यो एउटा कन्टेन्ट गर्नुभएको थियो दुम्सी कस्तो मजा आएको थियो कि तपाईँको खासियतै त्यही हो कि एकदमै सानो सानो कुरा भन्नुहुन्छ र हँसाउनुहुन्छ जुन आजको प्रस्तुतिमा पनि छ मलाई अहिले पनि याद छ मैले तपाईँलाई पहिलोचोटि भनेको थिएँ तपाईँ स्टेज पर्फर्मर त हुनै तर त्योभन्दा पनि बढी तपाईँ चाहिँ कुनै टेलिभिजन सिरियलको अथवा तपाईँ म्युजिक भिडियोको कलाकार चाहिँ एकदमै सबैको आँखाको नजरमा पर्न सक्छ मैले भनेको थिएँ तपाईँलाई धन्यवाद सर यो घटाउनु पर्नेछ अब सायद अहिले त
तपाईलाई साच्चिकै सबैले वाच गर्नुहुन्छ र तपाईले खेलेका धेरै सिरियलहरू र म्युजिक भिडियोहरू हामीले हेर्न पाएका छौँ त्यो मार्फत तपाईले आफ्नो यो च्याम्पियनको एउटा सिकेको कुरालाई चाहिँ रोक्नु भएन विभिन्न केही बहाना बनाएर रोक्नु भएन यस्तो विषम परिस्थितिमा पनि तपाईले काम ब्याक टु ब्याक गरिराख्नु भएको छ हामी यस्तै देख्न चाहन्छौँ तपाईँलाई अझै पनि शुभकामना उहाँले म्युजिक भिडियोमा सिरियलमा भनेर के भन्न खोज्नु भएको बुझ्नु भयो नि हजुर जात्रै जात्रामा देखिन है मैले त एक्टिङ अलि मिले छैन रे भन्नु भएको छ रिचु दे खपपु हजुर उहाँले भने जस्तै हजुर अघि हामीलाई दिइसक्नु भयो नि त पेज उहाँले एकदमै होइन खबरको एकदम खुसी लाग्यो तपाईँलाई फेरि स्टेजमा देखेर होइन थ्याङ्क यू किनभने सिजन वानमा तपाईँ एकदमै सम्भावित विजेता हुनुहुन्थ्यो मेरो हाम्रो लागि त तपाईँ विजेता हो है किनभने तपाईँको ट्यालेन्ट जुन छ हुन्छ नि कमेडी च्याम्पियनको प्लेटफर्मबाट सुरु भएर अब कहाँ कहाँ पुग्नेछ त्यो हेर्न बाँकी नै छ मलाई लाग्छ धेरै माथिसम्म पुग्नेछ र तपाईँको ट्यालेन्ट तपाईँको स्ट्यान्डअप कमेडीको धेरै फ्यान हुनुहुन्छ देश विदेश लगायत सम्पूर्ण धेरै ठाउँमा सो यहाँलाई शुभकामना दिन चाहन्छु र आजको यहाँको कन्टेन्टको लागि त मलाई असाध्यै मजा आयो थ्याङ्क यू दिदीले के भन्नुभयो बुझ्नुभयो नि हजुर हजुर धेरै माथिसम्म त कसरी पुग्नु तपाईँ हिँडेर मनोज सर हेलो रोल्पा हजुर सर तापले जुन ए भरत उहाँहरूले भने जस्तै म भन्दिनँ किनभने फेरि अर्को रोस्ट खानु छैन उहाँहरूले जे जे भन्नुभयो त्यो त्यसलाई सदर गर्दै थप दुईवटा कुरा भन्न चाहन्छु खबपु पछिल्लो चरणमा टेलिश्रृङ्खलाहरू युट्युबका सोहरू म्युजिक भिडियोहरूमा यति व्यस्त छ यति व्यस्त छ त्यो व्यस्तता र लोकप्रियतालाई आधार मानेर कहिलेकाहीँ हामी माथि माथि उडिरहेको हुन्छौँ क्या तर आज यो मञ्चमा उभिएर अन्तिम पञ्च जुन हानो नि हामी संसारै उडे पनि आखिर तरीले आफ्नो गुणै प्यारो हुन्छ भन्ने भाव जुन आयो त्यसका लागि म सम्मान गर्न चाहन्छु धेरै धेरै धन्यवाद अब घरको कुरो गरिहाल्नु भयो होइन अब गुरुहरूका कुरा पनि राम्रा मात्रै सिक्नु नराम्रा नसिक्नु है सकभर मिलाउँछु म मिलाउनु अब मिले मिल्ला नमिले नमिल्ला चले चल्ला नचले चल्लाबाट अन्डा ओके स्ट्यान्डअपमा पनि निकै परिष्कृत भएछ र हामी चाहन्छौँ अब कमेडी च्याम्पियनबाट उदाएको यो विजेतै भनौँ हाम्रा लागि त सबै विजेता हुन् त्यसमा पनि तपाईँ त विजेता नै हुनुहुन्छ त्यो विजेता कमेडी च्याम्पियनमा झुलुक्क टुप्पामा पुगेर स्वाट्टै हराउनुभन्दा काहीँ न काहीँ देखिरहनुपर्छ र तपाईँ काहीँ न काहीँ देखिरहनु मात्रै भएको छैन काम पनि गरिरहनु भएको छ जुन सम्झना लायक पनि छ शुभकामना छ तपाईँलाई धन्यवाद सर धन्यवाद सर बुवा हजुर तिमीलाई देखे कि मलाई त्यसै पनि हाँस उठ्थ्यो पहिला पनि तिमीलाई हँसाउनु केही पर्दै पर्दैन त्यो हाँसेर हे गर्दै पुगिहाल्ने जो होस् हाम्रो रिक्वेस्टलाई तिमीले मान राखेर विशालजीले दिनु होला नदिनु होला त्यो मलाई थाहा छैन म चाहिँ तिमीलाई एउटा कुरा चाहिँ अवश्य दिन्छु त्यो चाहिँ धन्यवाद र चक्लेट खान्छौ भने तिमीले म पनि दिन्छु ल खबपु साँच्चै नै तपाईँलाई फेरि यो मञ्चमा देख्न पाउँदा तपाईँको प्रस्तुतिसँगै त्यो कथामा बगेर हाँस्न पाउँदा हामी अत्यन्त आफूलाई भाग्यशाली ठानिरहेका छौँ हार्दिक आभार यहाँलाई हो अहिलेको परिस्थिति अलिकति कठिन छ तपाईँको लागि मात्र होइन हामी सबैको लागि तर कठिन परिस्थितिले समस्याहरू मात्र होइन त्यो समस्याभित्र लुकेको अवसरहरू पनि हुन्छ जुन अवसरको यहाँले भरपूर सदुपयोग गरिरहेको हामी देखिरहेका छौँ पर्दामा यहाँले अब सिजन वानमा आफ्नो एउटा आइडेन्टिटी त बनाइ नै सक्नु भएको छ च्याम्पियन एकजना बन्यो होला तर यहाँले साँच्चै नै लाखौँ करोडौँ दर्शकको मन चाहिँ जित्नु भएको छ खबपु धन्यवाद यहाँलाई हार्दिक शुभकामना आगामी दिनको लागि थ्याङ्क यू धेरै धेरै धन्यवाद त्यसै कहाँ जाने के छ जाँदा जाँदै हाम्रो नयाँ प्रतिस्पर्धीहरूलाई केही छ हामी हाम्रो लागि यहाँले थप्न चाहनु भयो होइन केही छैन अब हामी जति उडाए पनि जति एक्लै अर्कालाई उडाए पनि अहिले यो कोरोनाले गर्दाखेरि नै माहौल यस्तो छ सेकेन्ड सिजन एकदमै राम्रो भइरहेको छ र हामीले आशा छ सबैजनाले जित्नुहोस् अनि हाम्रो यो प्लेटफर्म हो हामी सबैले सम्मान गरौँ
उता गएर फेरि म हारे भनेर माया नमार्नु होला कमेडी च्याम्पियनलाई. यति नै भन्न चाहन्छु. सबैलाई फेरि सम्झिनु भयो विशाल दाले, धेरै धेरै धन्यवाद छ. आज यो माहौलमा रमाउनु पायो सबैलाई, धेरै धेरै धन्यवाद छ. विशेष गरेर हाम्रो गेस्ट दिदी हुनुहुन्छ, यहाँलाई पनि एकदम सम्मान छ. धन्यवाद. थ्याङ्क यू, थ्याङ्क यू. जोरदार ताली खबपुको लागि. थ्याङ्क यू खबपु, थ्याङ्क यू सो मच. हातमा इमली बम पर्यो, कस्तो मन थाम्नै सकिनँ. विल बी राइट ब्याक आफ्टर दिस टिभीएस अपाचे ब्रेक. कतै नजानु होला, म यो खाएर आइहाल्छु है. ताल तालका बिरामी आउँछन्. अस्ति एकचोटि त तालमा बेतालको बिरामी आयो. आ गर्नुहोस् भन्छु, के खान दिन्छस् र आ गर्नु हुन्छ. तपाईँको जिब्रो फोहोर छ, ल्याबमा गएर पिसाब टेस्ट गरेर आउनुहोस् भने. अनि तिन मिनट पछाडि आयो है. आएर के भन्छ, डाक्टर साहब पिसाब टेस्ट गरे मन तातो भयो भन्छ. Kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. This season 2 has been very unpredictable, to be honest. And after all this pandemic pauses, we are back with top 6 of Comedy Champions season 2. Ladies and gentlemen, welcome back to TVS Apache Series presents Comedy Champions season 2. Powered by Dis Home Prabhu Bank and is insured by IME Life Insurance. र आजको श्रृङ्खलामा हामी सँगै हाँस्न र हाम्रो मनोबल बढाउनका लागि हुन्छ नि एकदम नोस्टाल्जिक फिलिङ्सका साथ हामी बिच उपस्थित हुनुहुन्छ रिचा घिमिरेजी. वेलकम ब्याक टु द सो. थ्याङ्क यू स्विटी, थ्याङ्क यू सो मच. ओके, हामीलाई त कस्तो त्यो म त टु बी अनेस्ट आई ग्रु अप वाचिङ यु अन बिग स्क्रिन हुन्छ नि. एउटा यसमा थप्छु है, एउटा इन्सिडेन्ट भएको थियो. निरुता सिंहको स्पिच थियो अनि सुरेश अधिकारी दाई, तपाईँहरू कतिको फेमिलियर हुनुहुन्छ, उहाँ एकदमै टप मोस्ट म्युजिक डिरेक्टर्स अफ नेपाली फिल्म इन्डस्ट्री. अनि निरुता सिंहको स्पिच थियो, स्पिच सकियो अनि सुरेश दाई आएर स्पिच दिनुभयो अनि हि सेड एक्ज्याक्टली दिस थिङ, तपाईँको फिल्म हेर्दै म हुर्केको. सो जहिले हामीलाई यो भन्ने गरिन्छ, एउटा कुरा थाहा छ रिमा, हामी त्यो फिल्म खेल्दा हामी पनि त्यस्तै त्यस्तै बच्चै थियौँ कि. आई मीन इट इन अ वे, आई लुक अप टु यु एज एन इन्सपिरेसन. द्याट्स सो स्वीट, द्याट्स सो स्वीट. थैंक यू. वी आर सो प्लीज हजुरलाई आज यहाँ यसरी हुन्छ नि. आई स्टिल रिमेम्बर हाम्रो पहिलो मिटिङ, म कुनै टेलिभिजन च्यानलमा काम गर्थेँ अनि म रिपोर्टिङको लागि उहाँको इन्टरभ्यू लिन गएको थिएँ अनि उहाँले चाहिँ आई वाज जस्ट स्टार्टिङ अप माई करियर त्यो टाइममा अनि आई स्टिल रिमेम्बर उहाँले चाहिँ मलाई छेउमा ल्याएर राम्री रहेछौ, काम पनि राम्रो गर्नु है भनेर भन्नुभएको थियो कि. मलाई अहिलेसम्म याद छ किनभने रिमाको अब एभ्रीबडी नोज कि यस्तो राम्रो बोल्ने, डिक्सन क्लियर छ, शब्द चयन एकदमै राम्रो छ अनि मान्छे पनि यति प्रिटी. मैले पहिले भनेको थिएँ तपाईँ यु सुड बी इन फिल्म्स भनेर. You did. I still remember. And look, here we are together sharing the same platform and it's an honor for me. Thank you so much. Appreciate it. Thank you. To begin with, we have Comedy Champion Season 2 ka Mani, Bharat Mani Paurel. हेलो हजुर, डाक्टर साहब भन्नुहोस्, हामीले अपरेसन गरेको बिरामी मर रे. के मजाक गर्नुहुन्छ, हामीले अपरेसन गरेको बिरामी मर रे.
होइन हामीले अपरेसन गरेको बिरामी कहिले चाहिँ बाँच्या छ फोन राख्नुहोस् मजाक गर्नुहुन्छ परिचयबाटै जाउँ न है सुरुमा आई एम एमबिबिएस एमडी थाला तथा नसा रोग विशेषज्ञ डाक्टर गोपाल शर्मा धामी झाँक्री मात्रै छन् घरमा मेरो बाउ चाहिँ धामी हजुरबा झाँक्री हामी चाहिँ परिवारले नै अलिकति सेवा गरिरहेको छौँ क्या अब बाउकोमा निको भएन भने मेरोमा अब मेरोमा निको भएन नि बाउकोमा अब बाउ र म दुइटैले उपचार गर्दा पनि निको भएन नि हजुरबाकोमा हजुरबाको चाहिँ आज पुण्यतिथि हो मेरो हजुरबाको वैकुण्ठमा बास होस् पितृदेव भव मेरो फेरि बाउको चाहिँ उपचार गर्ने विधि कस्तो अचम्मक छ गाँठे कोही टाउको दुखो भन्दै आयो भने पहिला कुखुरालाई सिटामोल खुवाउँछन् अनि त्यही कुखुरो काटेर खानिदिन्छन् कोही ब्लड प्रेसर हाई भएको मान्छे आउँछ नि त्यस्तोलाई चाहिँ है छेउमा राखेर तिते करेला भुट्न लाएर ढ्याङ्ग्रो ठोक्छन् बाउ नै कडाकै उपचार विधिमा हाम्रो बाउ जहाँ गए पनि जसलाई पनि जङ्गल लाग्यो भुत लाग्यो भनिदिन्छन् क्या भुत लाग्यो भनिदिने अनि जहाँ पनि भुत लाग्यो भने कुखुरा च्यापिहाल्ने अब मेरो चाहिँ त्यस्तो छैन है फेरि म चाहिँ हस्पिटलमा बिरामीहरू आयो भने सामान्य मौसमी ज्वरो भनेर पठाइदिन्छु क्लिनिकमा आयो भने त सिधै टाइफाइड अब दायाँ बायाँ नै छैन नि डाक्टर हुनु कम गाह्रो छ डाक्टर हुनु कस्तो गाह्रो छ कति पैसा खर्च गर्नुपर्छ आमामा मैले कति दुःख गरेँ नक्कली सर्टिफिकेट बनाउन त्यो के भन्छ त्यो सर छ नि एउटा नक्कली सर्टिफिकेट बनाइदिने त्यसले मलाई लगभग सन्तोष सर 3 महिना चाहिँ जाँडमा आइसाल्नु लायो कति दुःख गरेँ चिल के एकदम चिल प्रोफेसर पाण्डे प्रोफेसर पाण्डे मलाई नक्कली प्रमाणपत्र मिलाइदिने त्यो अस्ति एउटा हस्पिटलको बेस्ट डाक्टरको चाहिँ नक्कली सर्टिफिकेट आयो भन्ने समाचार चाहिँ आयो नि त हो त्यो मेरो साथी हो त्यो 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 डाक्टर मेरो साथी हो त्यो नक्कली सर्टिफिकेट भएको त्यो चाहिँ मेरो साथी हो होइन रिचा म्याम त्यसले र मैले चाहिँ इन्डियामा 2 महिनासँगै जादु सिकेको त्यो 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 डाक्टर कम्ता ट्यालेन्ट थियो पहिलेदेखि ट्यालेन्ट थियो त्यसले त नक्क आइफोनको नक्कली बनाइदिन्छु भन्थ्यो तर अहिले पनि हामीले जादु गरिरहेको हुन्छौँ मजाले जादु गरिरहेको हुन्छौँ तर हामीले जादुको नाम चाहिँ अपरेसन भन्ने रहेछ अब हाम्रो सिद्धान्तै बेग्लै छ अब हाम्रो सिद्धान्त भनेको चाहिँ स्वास्थ्य क्षेत्रमा क्रान्ति गर्ने अब एक दुईजना मान्छे नमारी त यो देशमा क्रान्ति हुँदैन हुँदैन त्यही भएर नक्कली डाक्टर भएपछि यति त गर्नै पऱ्यो नि कति दुःख गरेर म डाक्टर भएँ हेर्नुहोस् कति दुःख गरेर डाक्टर भएँ अहिले मेरो क्लिनिकमा भन्दा बाउको झारफुक केन्द्रमा लाइन बिरामीको लाइन अरूको के कुरा हेर्नु मेरा बाउले मेरी नर्सलाई बुट्टी बाँधिदिएछन् किन किन बुट्टी बाँधिदिए बाउ भनेको तेरो आँखा लाग्छ नि भन्छु तर हाम्रो परिवार चाहिँ यो धामी झाँक्रीमा एकदम फेमस है एकदम फेमस मलाई डाक्टर गोपाल शर्मा भन्दा पनि रिठे झाँक्रीको नाति भनेर चिन्छन् अब चाहिँ यसरी चिनाउँदिन म त मेरो सन्तानहरूलाई डाक्टर गोपाल शर्माकै छोरो अथवा गोपाल शर्माकै छोरी भनेर चिनाउँछु भनेर बिहे गरेको मनोज सर श्रीमती त झाँक्री माता परी अब छोयो कि काम नथालिहाल्छ अब त्यस्तो भएपछि बच्चा कसरी जन्माउने यसो अलिकति कतै जुठो भातहरू काहीँ केही देख्नै हुँदैन फलाक्न थालिहाल्छ हमेगा लडी मारेको झुन्डी मारेको अपगति परि मारेको सेसेन्डी पायो
भन्छ रुद्राक्षकै मालाले कुर्तै उफ्रिन्छ. मलाई त घरमा मात्रै होइन हस्पिटलले पनि दुःख छ मन्डो सर. यो फेरि लामो कपालवाला डाक्टर हुनु यति दुःख रहेछ. पछाडिबाट आएर नि सिस्टर सिस्टर भन्छन्. अस्ति त एउटाले आएर पछाडिबाट राखी बाँधेर गयो. बिरामीहरू पनि ताल तालका हुन्छन्. फेरि ममा आउने कोही फेवा तालका, कोही बेगनास तालका, कोही चाहिँ रारा तालका, कोही चाहिँ सिजेङमा तालका. फेरि यो तपाईँलाई रिचा म्याम, तपाईँलाई सिजेङमा ताल कहाँ पर्छ भन्ने लागेको होला. अमेरिका बस्नुभयो नि. यो चाहिँ स्वर्गको टुक्रा ताप्लेजुङमा छ है. ताल तालका बिरामी आउँछन्. अस्ति एकचोटि त तालमा बेतालको बिरामी आयो. आ गर्नुहोस् भन्छु के खान दिन्छस् र आ गर्नु भन्छु. तपाईँले त्यही धेरै खाएर चाहिँ बिरामी हुनुभएको. आ गर्नुहोस् भने अनि त्यति आ गरौँ. जिब्रो अलिक फोहोर देखेँ. तपाईँको जिब्रो फोहोर छ, ल्याबमा गएर पिसाब टेस्ट गरेर आउनुहोस् भने. अनि तिन मिनट पछाडि आयो है. आएर के भन्छ, डाक्टर साहब पिसाब टेस्ट गरे मन तातो भयो भन्छ. अब मन तातो भयो भनेपछि तपाईँको त रगतमा नि खराब छ होला. जानुहोस् ब्लड टेस्ट गरेर आउनुहोस् भनेको. तिन मिनट पछाडि आएर के भन्छ, डाक्टर साहब रगत त नुनिलो हुँदो रहेछ भन्छ. अब यिनले जे टेस्ट गराए पनि खाने मात्रै रहेछन्. प्रदीप सर यिनले एक्सपेक्टेसन ब्रेक गर्दैनन् भन्ने लाग्यो. यिनले एक्सपेक्टेसन ब्रेक गर्दैन. अब आफ्नै ठुलो हो भनेर के गर्नु. रोग त रोगै हो नि भनेर पाटन छोड्दै. अब आफ्नै ठुलोबाबुलाई पनि अरे पाटन छोडिदिएको भन्ने लाग्दो हो तपाईँहरूलाई. अब जसलाई जस्तो रोग छ त्यसलाई त्यसै ठाउँ त छोड्ने हो नि. अब ठुलोबाबुलाई चाहिँ नि स्त्री रोग विशेषज्ञकोमा छोडो भने त ठुलोबाबुको एक्सपेक्टेसन ब्रेक हुँदैन. रिमा एकचोटि मेरो क्लिनिकमा बिकी आएको थियो. बिकी आएर मलाई के भन्छ, डाक्टर साहब कोरोना गलत हो. मैले भने कोरोना गलत होइन, कोरोना पटक्कै गलत होइन. अब हुन्छ नि एउटा अब कोरोना गलत होइन भने भरत मरी किन मरेन. This is a joke, but bad one. भन्छ मान्छेले मलाई. अब अब हुन्छ नि एकछिन सिरियस कुरा गरौँ के हो. आ इमली बम किन पड्किँदैन. हौ बिक्की यस्तो कुरा नगर न हौ तिमी, यस्तो उठपटाङ कुरा नगर न. अब तिमीले भटमास र बदमास दाजुभाइ भन्ला म के भन्नु. अब हुन्छ नि अब मैले तिम्रो कुरा बुझेँ के हो. इनफ्याक्ट तिमी क्यारिकेचर गर्नु आँटेको छौ, म गएँ. बिक्की ढोकामा पुग्ने बित्तिकै हरन बस्छ. को आएछ भनेर क्युरियस नहुन नपाए झल्न थाल टुप्लुको. म त को आएछ भने क्युरियस पनि हुनु पाइनँ. टुप्लुको बुढो त ओहो नेताजी बसौँ. यो क्लिनिक चाहिँ मैले 2068 सालमा बनाएको भनेको. ए यो क्लिनिक तपाईँले बनाएको हो. यो क्लिनिक त कालीगढहरूले बनाएको हो नि. लौ परमेश्वर तपाईँलाई नै थाहा छ ककले ककलाई बनाएको, तपाईँलाई पनि छिमेकीले बनाएको. बस्नुहोस् समस्या के छ तपाईँको भन्नुहोस् भनेको. मेरो सर्पमा समस्या छ. विक्कीको जोक सुन्ने बानी भएकाले डबल अर्थ लाए, मेरो केही गल्ती छैन.
ए त्यो 72 करोडको सर्प रहेछ अनि कहाँ यहाँ जनावरको उपचार हुन्छ यहाँ त मान्छेको उपचार हुन्छ नि भनेको मलाई थाहा थियो म बुझ्न मात्रै आएको म उपचार त दिल्लीमा मात्रै गर्छु म एकछिन पछाडि राजेन्द्र महतो आए राजेन्द्र महतोको ठुलै समस्या रहेछ रोगै ठुलो उहाँको रोग चाहिँ के रहेछ भन्दाखेरि छिमेकीको कुरा कसैले काट्यो भने मुटुमै ज्वरो आउने तपाईँको चाहिँ रोग ठुलो छ महत्त्वजी एकदमै ठुलो छ अपरेसनै गर्नुपर्छ अब ज्यान तलमाथि भयो भने डाक्टर जिम्मेवार हुँदैन म आफै जिम्मेवार हुन्छु भनेर सही छाप गर्नुहोस् नागरिकता राख्नुहोस् भनेको मान्छेका यो हाम्रो देशको नेताहरूले चाहिँ नेपालमा किन उपचार गर्दैन थाहा छ उनीहरूलाई थाहा छ नि उनीहरूले कस्ता कस्ता डक्टरहरू नियुक्ति गरेका छन् भन्ने कुरा एउटा कुरा ख्याल गर्नुहोस् आगो सल्काउनेले कहिले पनि आगोमा हात हाल्दैन थ्याङ्क यू सो मच वेलकम ब्याक सबैभन्दा अगाडि कस्तो छ तपाईँको स्वास्थ्य ओके भरत मणिजी पहिला कस्तो छ तपाईँको स्वास्थ्य स्थिति ठिकै छ तपाईँको स्वास्थ्य सुधार भइरहेछ प्रस्तुति हेरेर सुधार मात्र होइन तपाईँ त पर्फेक्ट हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ स्ट्यान्डिङ ओभेसन फ्रम फोर जजेस अब मैले धेरै कुरा बोलिरहनै परेन मैले आजको हाम्रो स्पेसल गेस्टबाटै सुरु गर्न चाहेँ मैले एक्ज्याक्टली तपाईँलाई यही सोध्नेवाला थिएँ कि मान्छे स्वस्थ हुन्छ नि त्यो बेलामा यस्तो किसिमको पर्फर्मेन्स दिन सकिँदैन बुझ्नुभयो ए फर्मल नै केही हुनपर्छ होइन लाइफमा केही चेन्ज हुनपर्छ तपाईँको फिजिकल स्टेट अथवा मेन्टल स्टेटमा थोरै यताउति भयो भने यो किसिमको यो लेभलको पर्फर्मेन्स दिन सकिन्छ द्याट वाज एक्स्ट्रा एपिक थियो मैले लाइभ अडियन्सबाट तपाईँको लागि जुन क्रेज देखेँ होइन मैले आफै पनि कति ठाउँमा मजाले दिल खोलेर हाँसेँ सो म के देख्छु भने आई थिङ्क वान अफ द स्ट्रङ कन्टेन्डर्स कमेडी च्याम्पियनको अल द बेस्ट गड स्पिड गुड लक ओके प्रदीप सरबाट सुरु गरौँ भरतको बारेमा हामीले धेरै बोल्नु पर्दैन जस्तो लाग्छ क्या भरत यो मञ्चमा उभिएपछि त्यसै त्यो दर्शकहरूको त्यो यस्तो छ कि उहाँसँगको क्रेज फेरि दर्शकले त्यसलाई माया गर्छ जसले केही छोडेर गएको हुन्छ नि त जसले धेरै उहाँहरूलाई खुसी पार्न सक्छ त्यसकै आवाज बोल्ने हो जुन भरतजीको अहिले दर्शकको युट्युबमा टेलिभिजनमा यति धेरै हाई हाई हुन्छ तपाईँ यो हाई हाईलाई चाहिँ एकदम बरकरार राख्दै मेरो विचारमा टप थ्रीसम्म त तपाईँ स्योर नै जानुहुन्छ एकदमै होइन कमेडी हेर्ने अडियन्स भनेको जस्तै अरू चिज चाहिँ जहिले पनि मनबाट डिसिजन गरिन्छ अरू चिजमा भोट गर्दा कमेडी हेर्ने दर्शकले चाहिँ दिमागबाट भोट गर्छ किनभने कमेडी बुझ्नलाई दिमाग चाहिन्छ र दिमाग बुझ्नेले पक्कै पनि सही क्यान्डिडेटलाई भोट गर्छ शुभकामना तपाईँ भरत हजुर म्याम दुई तिन हप्तामा हस्पिटल जान्छ मलाई तिमीले यस्तो डर मनमा हाल्थ्यो मेरो तिमी जस्तो डक्टर पऱ्यो भने के गर्ने डक्टर गोपाल जस्तो डक्टर साँच्चीकै डक्टरहरू चाहिँ भगवान रूपी हुनुहुन्छ तर म जस्ता डक्टरहरूले गर्दा चाहिँ स्वास्थ्य क्षेत्रको बदनाम भइरहेछ म्याम धेरै खासै केही नभनौँ किनभने तपाईँको पर्फर्मेन्सले बोलिसकेको छ हामीले धेरै बोल्नै पर्दैन होइन तपाईँले फेरि पनि उत्कृष्ट पर्फर्मेन्स दिनुभएको छ यो प्लेटफर्ममा र साँच्ची नै तपाईँलाई टप थ्रीमा हेर्ने चाहना छ मेरो लाइभमा नहेर्न पाए पनि म टेलिभिजनमा डेफिनेटली हेर्नेछु यहाँलाई
र त्यो बेला त म जज हुने छैन सो म डेफिनेटली भोट पनि गर्नेछु यहाँको लागि यहाँलाई धेरै धेरै शुभकामना एकदमै धेरै नै मजा आयो आज थ्याङ्क यू सर थ्याङ्क यू मनु सर मैले यो गाई जात्रामा हाम्रो पूर्व शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठको एउटा मिमिक्री गरेको छ क्या क्यापिओली फुटबलको पेले जस्तै हो त्यही भएर पेले रै सरकार चलाइदिएछ ए भन्ने गरेछ आज म त्यसैको कपी गर्न चाहन्छु भरतमणि इज भरतमणि कमेडी च्याम्पियनको भरतमणि जस्तै हो यो प्रस्तुतिले चाहिँ तिमीलाई गएको हप्ताको ग्यापिङ थियो नि पुरा गरिदियो तिमीले राम्रो प्रस्तुति देऊ यति राम्रो प्रस्तुति देऊ कि अब त्यस हरेक कुरा छ क्यारिकेचर छ अहिलेको प्रब्लम छ सटायर छ राष्ट्रियता छ नेतालाई दनाएको छ सबै छ म त यहाँ एउटै मात्र डर लागिरहेको थिएँ एकातिर खुसी पनि लागिरहेको छ हाँसिरहेको थिएँ तर छिनछिनमा रिचालाई हेरिरहेको थिएँ हस्पिटल लानु पर्दैन कि क्या भन्ठाने थियो फुत त बच्चा यहीँ जन्मिएर यहीँ ताली बजाइदिन्थे जस्तो लागिरहेको थियो भाइ किप इट अप नाट्यश्वरीले तिमीलाई आशीर्वाद दिनुभएको छ सरस्वती तिम्रो मुखमा परेको छ तिम्रो आगामी दिनहरू पनि यस्तै सफलता छ यति राम्रो राम्रो प्रस्तुत गर्दै जाऊ धन्यवाद With this, it's time to appeal for the vote. The time is yours, Faraji. Namaste. Ma Taplejung bata Bharatmani Paudel. Malai top 5 ma dekhna chahanuhuncha bhane Prabhupe ko mobile app download garera tapaiharule 03 ma vote garera malai surakshit gardinus. Dhanyawad. Thank you so much for entertaining us. हाँसे बेङ्गेको यात्रा बल्ल त सुरु हुँदैछ कतै नजानु होला हामी फेरि फर्केर आउँछौँ यो छोटो कोको कोला ब्रेक पछि तर हेर्न मन लागेर पनि हेर्न नसकेको दुईटा बिहे छ मेरो एउटा आफ्नै अर्को बाउको तर आज स्टेजमा बाउको बिहे देखिन पनि सक्छ कन्टेन्ट बिग्रियो भने Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. काम गर आफै फुल छ जिन्दगानी हाँसेकै छ गुलाब त्यो काँडाहरू माझ पनि बिहान फेरि उदाइ आउँछ अस्ताएको घाम पनि हामी पनि फेरि फर्किएर आएका छौँ परिस्थिति जति नै कठिन भए तापनि हाँस्न हँसाउन अनि व्यङ्ग्यको तड्का लगाउन वेलकम ब्याक टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2 पावर्ड बाई डिस होम प्रभु ब्याङ्क एन्ड इज इन्स्योर्ड बाई आइएमई लाइफ इन्सुरेन्स आजको श्रृङ्खला अझ विशेष छ किनभने हामी बीच एकजना विशेष अतिथि हुनुहुन्छ रिचा घिमिरेजी वेलकम ब्याक टु द सो वी लभ यु मलाई एकदमै बुझ्न मन लागेको चाहिँ तपाईँ करिब करिब 10 वर्षको अन्तरालपछि नेपाल आउनुभएको छ होइन वाट डिड यु मिस के मिस भयो तपाईँलाई सबैभन्दा 7 वर्ष 10 महिना ओके एक्ज्याक्टली 7 इयर्स ओके 7 वर्ष 10 महिनाको अन्तरालमा मैले के मिस गरेँ भन्दा मैले अनेस्ट हुनुपर्छ 2014 2018 को जुन टाइम थियो त्यो यसरी पास भयो है किन ब्याक टु ब्याक मेरो दुईवटा बच्चाहरू त्यहीँ जन्मे होइन अनि म ह्यान्ड्स अन मम मैले सबै कुरा केयर गर्नु पर्थ्यो घरको सबै काम गर्नु पर्थ्यो त्यति बेला मिस गर्ने मसँग समय पनि थिएन हो आफ्टर 2018 चाहिँ मैले के मिस गर्न थालेँ भने मसँग भएको टेक्निसियन्स
टेक्निसियन्स में स्पेशली कस्तो भने जस्तो मेरो हेयर ड्रेसर मेरो मेकअप आर्टिस्ट त्यो बेलामा ड्रेसम्यान भनिन्थ्यो हैन उनीहरुसँग मैले एकदम क्लोज कनेक्सन हुन्थ्यो उहाँहरुलाई मिस गरे मैले शूटिंगको खाना मिस गरे अनि म आफूलाई एकदम भाग्यमानी ठान्छु कि शूटिंगको क्रममा धेरै त्यस्ता राम्रो राम्रो लोकेसनहरुमा चाहिँ हाम्रो शूटिंग हुन्थ्यो अब त्यो बेलामा चाहिँ डाइरेक्ट फोकस कसरी परफर्म राम्रो गर्ने कसरी बेस्ट देखिने कसरी क्यारेक्टरमा भिज्ने थियो अनि त्यो पल्ट चाहिँ मैले के सोचे भने अब म नेपाल गए भने त्यो लोकेसनमा गएर म एउटा पर्यटकको हिसाबले चाहिँ इन्जोय गर्छु ती कुराहरू चाहिँ मैले मिस गरेँ विथ दिस लेट्स कन्टिन्यू आजको पर्फर्मेन्स तर्फ अगाडि बढौँ आउनुहोस् बेजोड तालीले स्वागत गरौँ सुन्दर पश्चिमका सान हिक्मत महरालाई आज कुरा गरौँ बिहेको बिहे त सबैले हेर्नु भएको छ होला मैले पनि धेरै बिहे हेरेको छु तर हेर्न मन लागेर पनि हेर्न नसकेको दुईवटा बिहे छ मेरो एउटा आफ्नै अर्को बाउको तर आज स्टेजमा बाउको बिहे देखिन पनि सक्छ कन्टेन्ट बिग्रियो भने बिग्रियो भने आफैले हेर्नुपर्छ सबैले भने केटाहरूको देखिन्छ फेरि यो बाउको बिहे भन्ने शब्द नै कस्तो छ क्या जसले जसलाई नि भन्न मिल्छ नि रिस उठ्यो भने तेरो बाउको बिहे देखाइदिन्छु तर घरमा आमाहरूले किन भन्छ क्या घरमा सानो गल्ती गऱ्यो भने आज तेरो बाउको बिहे देखाइदिन्छु मम्मी हजुरले पनि सौता देख्नुहुन्छ मान्छेले बिहे किन गर्छ क्या एकचोटि मेरो बिहे गर्ने कुरा चलाएको थियो घरमा अनि मैले रिजेक्ट गर्नको लागि बिहे गरेर के गर्ने क्या बुवा भने ए बिहे गरेर के गर्ने भन्ने थाहा छैन भने किन गरिदिनु भन्थ्यो बिहे किन गर्छ भनेर एकजना बहिनीलाई सोधेँ मैले बिहे किन गरेको बहिनी भनेको एसएलसी फेल भएर दाइ भन्यो क्या हुन नि त्यो बहिनीलाई के थाहा 14 वर्षको उमेरमा एसएलसी दियो फेल भयो घरकाले ल बिहे गरिदिए दोस्रोचोटि दिए भन्ने हुन्थ्यो नि जस्तो म अस्ति कमेन्ट च्याम्बरमा आउट हुने बित्तिकै घरकाले बिहे गरिदिए भए म अहिले कहाँ हुन्थेँ यहाँ फेरि एसएलसीमा फेल भयो बिहे गरिदियो अनि ज्वाइँ चाहिँ डिग्री पढेको चाहिन्छ हाम्रोलाई फेरि अर्को मान्छेलाई नि सोधेँ मैले बिहे किन गर्छ दाइ भने अँ भाइ बिहे पानी परोस् भनेर गर्छ ए भेगुताको बिहे त्यो त भेगुताको बिहे हो भेगुताको बिहे गर्छ नि पानी परोस् भनेर किन गर्छ क्या एकजना डाडु चाट्नेको बिहे गरिदिए भइहाल्थ्यो नि मैले जिन्दगीमा यति डाडु चाट्या छु यति डाडु चाट्या छु नि मेरो त बिहेको कुरा गर्ने बित्तिकै आकाश गडगड आउँछ होला क्या बिहेमा सबै जानुभएको छ बिहेमा जानुहोस् गेटमा शुभ विवाह लेख्या हुन्छ किन लेख्छ क्या शुभ विवाह विवाह मात्र लेखे हुँदैन बिहे भन्ने शुभ पनि अशुभ पनि हुन्छ हेलो कहाँ हो बिहेमा शुभ विवाह कि अशुभ विवाहमा भन्न त मिल्दैन होला अनि त्यहाँबाट अलि भित्र जानुहोस् केटीको घरको बिहे हो भनेपछि के अरे पैसा उठाउने मान्छे हुन्छ एउटा सादा खाना हो भने 100 रुपियाँ मासु भात हो भने 200 रुपियाँ एक दिन खाना खाइरहेको थिएँ मासु थप्ने भनेको हे भाइ 50 रुपियाँ थपेर आयो भने जुठे हात लगेर थपेर आयो फेरि त्यही खाना बाँड्ने ठाउँमा एकजना यस्तो मान्छे हुन्छ नि ऊ राम्रा राम्रा मान्छेको नाम बेचेर खाना सप्लाई गरिरह हुन्छ क्या यो फुपूको लागि हो भित्र खाइराख्नु भएको छ फुपूको लागि मासु अलि बढी हालिदिनु न फेरि एकछिनमा अरू त्यही आउँछ आउँछ ए मामाको लागि हो क्या भित्र खाइराख्नु भएको छ अलिक मासु बढी हालिदिनु न ए सन्तोष सरको लागि हो क्या मासु बढी हालिदिनु एक क्वार्टर रक्सी नि दिनु न भित्र खाइराख्नु भएको छ फेरि त्यो खाना खाने ठाउँमा भातमा तरकारीमा अचारमा दालमा चाहिँ को नचिनेको हुन्छ अनि मासुमा चाहिँ भिनाजु भिनाजु गाउँमा त भिनाजु फलाफल हुन्छन् ल्याउँछन् अनि भिनाजु नहुनेले भाँडामा भयो नि भिनाजु नै ल्याउँछन् मासुमा राख्न त अनि मासु खान त के अरे नाता जोड्नुपर्ने रहेछ मैले नि एक दिन बिहेमा बेहुलाको काकाको लागि हो अलि मासु थपिदिनु न दाइ भनेको कुन चाहिँ बेहुलाको काकाको लागि यार बेहुलाका बुवाहरू त हामी दुई भाइ मात्रै हौँ भन्छ अनि त्यसपछि जग्गातिर जानुहोस् जग्गामा बिहे भइरहेको हुन्छ यतातिर सम्झाएर सम्झी कुरा गरेर हुन्छन् अनि बिहेमा मन मिल्नुपर्छ के मिल्नुपर्छ नि अहिलेको बिहेमा पार्टी पनि मिल्नुपर्छ यतातिर सम्झीले लाल सलाम गरिरहेछ कम्युनिस्ट हुनुहुँदो रहेछ यतातिरको सम्झीले जय नेपाल भनिराख्नु भएको छ अनि बिचमा बेहुलालाई झ्याउ उठेर हे राजा आऊ देश बचाऊ
त्यसपछि के अरे मण्डपमा सातचोटि घुम्ने आउँछ बेहुला मनमनै सोच्छ होला क्या भिरकुटी मण्डप त हजारचोटि घुमिसक्यो मण्डपमा चाहिँ सातचोटि देखाउनलाई घुमिदिनु पर्यो अनि त्यसपछि जुठो खुवाउने सिन आउँछ जुठो खुवाउने सुनमा केटीले नाइ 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 हुन त केटीहरूको पानी नाइ नाइ भन्ने हुन्छ नै नाइ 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 भनेर आउँछ भिरकुटी जब कि तिनीहरू भिरकुटी मण्डपमा एउटै कपमा चिया खान्थे क्या त्यसपछि आउँछ बेहुलाले बेहुलीलाई मास्क लगाइदिन्छ कोरोनाको बेला हो नि कहाँ सिन्दुर लगाइदिन्छ त अनि त्यसपछि बोर भयो भनेर एकछिन नाच्ने ठाउँतिर जानुहोस् नाच्ने ठाउँमा एकजना यस्तो मान्छे हुन्छ नि ऊ नाच्ने त उस्तै हो जस्तो गीत भयो नि तर गीत चेन्ज गर्न लगाइरहेको छ क्या जस्तो कि म्युजिक अरे भएन यार दाइ म्युजिक चेन्ज गर्नु नि यार म्युजिकै भएन यार म्युजिकै भएन क्या म्युजिक लगाउन यार भयो म्युजिकै भएन यार हो त्यस्तो मान्छे मेरा गाउँको मै हो क्या फेरि अनि त्यसपछि अब बिहे बेहुली छुट्टिने बेला भयो अनि बेहुली रुन्छ तर हाम्रोतिर बेहुली रुँदैन नि आजभोलि टिकटक बनाउँदै मजाले जान्छ मम्मी म पर्सि आइहाल्ने हुँ आज थोरै खाइ आउँ खिर पुरी पकाइ राख्नु आज मलाई सन्चो नआएको थियो म पर्सि आइहाल्नु त्यो मेरो दिदी हो अनि बेहुली छुट्टिन्छ त्यसपछि बेहुलाको घरमा पुग्छ नि अनि बेहुलाको घरमा पुगेपछि ढोकाबाट भित्र गएर बरन्डामा पुग्छ त्यसपछि बेहुली बाटै बाटो बत्ती निभाउँदै निभाउँदै मङ्सिरमा बिहे गर्नुपर्छ रिमु सिकिराख त्यो बेहुली बाटो बाटै बत्ती निभाउँदै आइरहेछ क्या कति हतार बत्ती निभाउन त्यसलाई अनि त्यसपछि ढोकामा पुग्यो घरको मूल ढोकामा त्यसपछि सासूले भन्छ ए बुहारी त झलमल्ल घरै उज्यालो भयो बत्ती त अघि निभाइसक्यो अनि जब भित्र पुग्छ भित्र पुगेपछि सासूले ठुलो भाँडोमा चामल राखेर अनि घरको चाबी लुकाएको हुन्छ हाम्रोतिर चाहिँ अन्त के छ के लुकाउँछन् होला अनि चाबी लुका हुन्छ अबदेखि घरको जिम्मेवारी तेरो हो तेरै हो घर अब चाबी खोजेर राख अनि भोलि दिनदेखि चाहिँ फेरि सासु बुहारीको त हो दाइजो ल्याएन यो ल्याएन भनेर किचकिच किचकिच कार दिनु पर्थ्यो कार चाहिँ त्यति सजिलो छ कमेडी च्याम्बरमा विनर हुनुपर्छ यार कार हुनको लागि किचकिच किचकिच गर्छ नि दाइजोको लागि तर हामीले दाइजो लिनु हुँदैन भनेर त कानुनमा पनि छ फेरि तर दुर्भाग्य के छ भने तिनै कानुन बनाउने नेताहरूले सम्पत्ति विवरण देखाउँदाखेरि दाइजोबाट आएको भनेर देखाइदिन्छन् थ्याङ्क यू सर ओके लेट्स हियर इट आजको हाम्रो गेस्टबाट सुनौ कस्तो फिल भयो भनेर मलाई के लाग्छ भने नि कहिलेकाहीँ लाइफमा मिडियोकर पर्फर्मेन्स गर्ने लाइफ जिउने पनि एउटा एकदम अलग मजा हुन्छ क्या तपाईँलाई अडियन्सले फेरि त्यही किसिमको हुन्छ नि एक्सपेक्टेसन्स दिएर भोट गरेर तपाईँलाई वाइल्ड कार्डमा एन्ट्री गराएको छ होइन तपाईँको मिडियोकर पर्फर्मेन्स म चाहिँ एकदम इन्जोय गरेँ मैले किनभने मेरो पनि लाइफ कुनै टाइममा त्यस्तै थियो म त्यस्तै कुराहरूमा रमाउँथेँ मैले चाहिँ तपाईँसँग रिकनेक्ट गरेँ मलाई आशा छ तपाईँले जुन दर्शकहरूको जुन साथ विश्वास तपाईँले मान सम्मानमा कमी गर्नुहुन्न होइन ह्याभिङ सेड द्याट म के भन्न चाहन्छु भने लाइफमा नि यो क्रिटिकल टाइम छ एकदमै सेन्सिटिभ टाइम छ नेपालमा होइन यो टाइममा पनि तपाईँले सन्चो नभइकन पनि कति कुराहरू झेलिरहनु भएको होला पर्सनल लाइफमा यो स्टेजमा आएर यतिको पर्फर्मेन्स दिनु भनेको चाहिँ म यो कुराको तारिफ गर्छु अल द बेस्ट प्रदीप सरबाट सुरु गरेँ मैले तपाईँले एउटा आफू जे ठाउँमा म चाहिँ सुरक्षित छु कन्टेन्ट वाइज अथवा प्रस्तुति गर्ने हिसाबले मलाई जुन ठाउँ सेफ छ जस्तोबाट अलिकति बाहिर निक्लेर पनि गर्नुपर्छ भन्ने एउटा होला तपाईँको चाहना तर मलाई के लाग्छ भने अब यो लडाइँको अन्तिम अवस्था हो नि त तपाईँहरूको यो च्याम्पियनको मञ्चमा हजुर होइन लडाइँ गर्दाखेरि आफ्नो शक्ति जे हो त्यसमा अब अन्तिम अस्त्र चाहिँ तपाईँहरूले त्यही बनाउनुपर्छ जस्तो नेताहरूले चुनाव जितेर आएपछि चुनाव नहुन्जेलसम्मको लागि जे जे ल्याङ ल्याङ गर्छन् नि
तर फेरि चुनाव आउने माहौल भयो कि यहाँनिरको क्षेत्र नम्बरबाट कि त्यहाँको क्षेत्र नम्बरबाट भनेर त्यहाँ स्योर सर्ट जितिन्छ त्यो छान्ने हो कि अब तपाईँले चाहिँ अब यो कम्फर्ट जोन आफ्नो भन्दा बाहिर गएर होइन कि आफू जेमा कम्फर्ट हुन्छ त्यसैमा चाहिँ बढी मेहनत गर्नुपर्छ कि जस्तो लागेको छ जस्तो तपाईँको एकदमै स्ट्रेन्थ भनेको चाहिँ पोलिटिकल सटायर हो क्या तपाईँको त्यो आक्रोश पनि थाहा छ तपाईँलाई त्यहाँको त्यो प्रब्लम थाहा छ त्यसको ट्याकल कसरी गर्ने थाहा छ म भन्छु त जस्तो तपाईँलाई एकदमै दर्शकको माया छ होइन त्यो माया पनि तपाईँले अघिल्ला प्रस्तुतिहरूमा राम्रो गरेको कारणले नै हो तर अब यो आजको प्रस्तुति अलिकति त म फितलो भएको हिसाबले म के भन्छु भने पक्कै पनि दर्शकले तपाईँलाई अगाडि ल्याउनुहुन्छ तर आफ्नो स्ट्रेन्थमा बसेर काम गर्नुहोस् शुभकामना तपाईँलाई थ्याङ्क यू दाई हिक्मत भाइ हजुर दिदी म एकदम सहमत छु प्रदायले जे भन्नुभयो अब चाहिँ हामीले कम्पिटिसनलाई कम्पिटिसनकै रूपमा हेर्नुपर्छ तपाईँहरूले पनि कुनै पनि मलाई हुन्छ नि चाहे त्यो भोटिङको कुरामा होस् चाहे त्यो कन्टेन्टकै कुरामा होस् चाहे त्यो प्रस्तुति दिने कुरामा होस् कमेडी च्याम्पियनमा त जर्नी सकिने होइन नि त यो त सुरुवात मात्रै हो नि त सो योभन्दा अगाडि अगाडि तपाईँहरू विभिन्न ठाउँमा गएर पर्फर्मेन्सेस दिनुहुन्छ होला स्टेज प्रेजेन्टेसन गर्नुहुन्छ होला त्यसको लागि पनि त रेडी गर्दैछ नि त तपाईँहरूलाई कमेडी च्याम्पियनले त्यसको लागि म कति रेडी छु भनेर आत्मआलोचना गर्ने बेला चाहिँ अब आइ नै सक्यो इनफ्याक्ट ढिलै भइसक्यो भन्छु म चाहिँ त्यो कारणले गर्दाखेरि आफ्नो कम्पिटिटर्स तपाईँको कन्टेन्डर्सहरूलाई छेउछाउमा हेर्नुहोस् उहाँहरूको पर्फर्मेन्सेस पनि हेर्नुहोस् र आफैले आफूलाई प्रश्न गर्नुहोस् मैले कस्तो खालको पर्फर्मेन्स दिइरहेको छु र यो के काफी छ त म टप फाइभमा वा 4-3-2-1 आउनलाई भनेर चाहिँ यहाँले सोच्नुपर्ने बेला भएको छ हिक्मत मलाई लाग्छ तपाईँले धेरै नै माया पनि पाइरहनु भएको छ दर्शकहरूको यहाँ वाइल्ड कार्डबाट फर्केर आउनुभयो र अब चाहिँ साँच्ची नै सञ्जय दाईको शब्द फिर्ता लिन चाहन्छु यतिले चाहिँ पुग्दैन थ्याङ्क यू दिदी हाई शुभकामना यहाँलाई थ्याङ्क यू मनोज सर लास्ट विकको प्रस्तुति छोटो थियो है हजुर त्यसमा अलिकति तयारी पुगेको थिएन त्यो आफ्नो ठाउँमा छ त्यसको तुलनामा आजको प्रस्तुतिमा तपाईँको मेहनत देखिन्छ लास्ट टाइम त अब तपाईँ आउने कि नआउने टुङ्गो पनि थिएन हतार हतारमा स्क्रिप्ट लेख्नु पऱ्यो भन्नुभयो तर त्यस पछाडि त्योभन्दा यो राम्रो भए पनि यो टप फाइभको कम्पिटिसनका लागि चाहिँ अझै मेहनत गर्नुपर्ने देखिन्छ तपाईँले त्यसको अर्थ म तपाईँलाई डिमोरलाइज गरिरहेको छैन अब प्रतिस्पर्धा एकदमै दह्रो हुनेवाला छ तपाईँले आफूलाई अझै सुधार्नु जरुरी छ प्रदीपजीको कुरामा म एकदम सहमत छु किन भन्दाखेरि कहिलेकाहीँ हामी पनि प्रस्तुति गर्दाखेरि नयाँ सामग्री सकेसम्म पुरानैले टालटुल र डिफ्रेन्ट कलर गरेर नयाँ बनाएर दिन्छौँ क्या किनभने टोटल्ली नयाँ दिँदा कहिलेकाहीँ पब्लिकले त्यसलाई इन्जोय नगर्न सक्नुहुन्छ अथवा त्यो हिट नहुनसक्छ अथवा म जेमा निपुण छु त्यो चिजमा मैले गरेँ भने मैले आफूलाई पनि जित्छु र दर्शकको मनलाई पनि जित्छु तपाईँले आफ्नो खासियत खोज्नु होला तपाईँलाई दर्शकले दिएको अपार मायालाई न्याय गर्नुपर्छ तपाईँले किनकि कमेडी च्याम्पियन बन्ने भनेको चाहिँ भेराइटी सहित होइन तपाईँसँग त्यो छ त्यो हुँदाहुँदै पनि त्यही पोलिटिकल सटायरभित्र पनि भेराइटी खोज्न सकिन्छ नि त तपाईँले त्यता प्रयास गर्नुहोस् तपाईँलाई शुभकामना छ थ्याङ्क यू हिक्मत भाइले हिक्मत चाहिँ नहार्नु है यस्तो सबै कुरा सुनेर हेरेँ राम्रो गरिन्छ है क्यारे भने तपाईँले हिक्मत हार्नै पर्दैन भोट आएको आएकै छ क्यारे तर त्यतिले मात्र पुग्दैन दर्शकले भोट दिन्छ म आउँछु भने नेता आएको जस्तो नठान्नुहोस् होइन गाली पनि गर्छ नि नेतालाई होइन भोट त हामीले दिए तैँले के गरिस् त खै भनेर फेरि पछि तपाईँलाई त्यस्तै गाली गर्लान् तपाईँको भोट हाल्नेले त्यसले गर्दाखेरि आज जुन कन्टेन्ट दिनुभएको छ नि त्यतिले मात्र पुग्दैन है अब आगामी दिनमा तपाईँ त एउटा त पोलिटिकल स्टार हाल्ने एकदम माहिर मान्छे अर्को तले धेरै कन्टेन्ट पनि हाल्ने होइन धेरै क्वाटी बनाउने होइन क्या क्वाटीमा त विभिन्न केटागोरी हाल्छन् नि है धेरै सबै राम्रो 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 जोड्दाखेरि पुट बनाए जस्तो हुन्छ त्यो पनि नबनाउनुहोस् तर अब आगामी दिनमा हो तपाईँलाई तपाईँको दर्शकहरूले साथ दिनुभएको छ भोट दिनुभएको छ तर उहाँलाई पनि निराश नपार्नको निम्ति तपाईँले अब अर्को तालीको कन्टेन्टमा चाहिँ अलिकति मेहनत गर्नुहोस् है बाँकी सब ठिक छ है थ्याङ्क यू सर वेल यो गाइडेन्स सँगसँगै यहाँ हामीलाई भोटको पनि खाँचो हुन्छ हिक्मतजी इट्स टाइम टु अपिल फर द भोट द टाइम इज युर्स नमस्कार मेरो नाम हिक्मत महरा म सुदूरपश्चिम प्रदेश कञ्चनपुरबाट तपाईँहरूकै माया साथ सहयोग र भोटले म
कमेडी च्याम्पियन को कमेडी च्याम्पियन सीजन 2 को टप 6 मा पुगेको छु मलाई टप 5 मा पुगाउन धेरै भनेर धेरै भोट गर्दिनु होला भन्न चाहन्छु धन्यवाद आजको प्रस्तुतिको लागि हार्दिक धन्यवाद हिकमत यु मे गेट ब्याक टु आई एम ए कन्टेस्टेन्ट जोन थ्याङ्क यू सो मच कार्यक्रममा पालो भएको छ एउटा छोटो कुकुकुला ब्रेक हो भिक्षाम देही माते भिक्षाम देही प्रभु पेको नाममा एउटा भोटको 4 रुपैयाँ छ भने फ्रीको भोट पनि छ भिक्षाम देही Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. यहाँहरू हेर्दै हुनुहुन्छ देशकै पहिलो कमेडी रियालिटी सो वेलकम ब्याक टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2 पावर्ड बाई डेस होम प्रभु ब्याङ्क एन्ड इज इन्स्योर्ड बाई आइएमए लाइफ इन्सुरेन्स आजको श्रृङ्खलामा हामी सँगै हाँस्नको लागि एकजना सुन्दरी नायिका हुनुहुन्छ आज त रिचुदी पनि दुई दुईजना भएको छ म त आई फिल रिच ओके यात्रालाई कन्टिन्यू गरौँ हाँस्ने र हँसाउने यात्रालाई कमिङ अप नेक्स्ट हाँस्य व्यङ्ग्यको उडान भर्नका लागि हामी मञ्चमा स्वागत गर्न चाहन्छौँ कमेडी च्याम्पियन सिजन 2 विकिपिडिया विकी अग्रवाललाई रावणको अपार असफलतापछि म फेरि पूर्ण जन्म लिएर आएको छु रावण जोक अफ द इयर यो तर पार्ट टूहरू चाहिँ साह्रै नै झुर हुन्छ है जस्तै कमेडी च्याम्पियन पार्ट टू दर्पण छाया पार्ट टू रिचा वन रिचाजी ठिकै हुनुहुन्छ ओके सो मेरो पुष्पक विमान कहाँ छ भन्नुभएको होला ग्यारेजमा छ म पुष्पक विमानमा आउँदै थिएँ अचानक जुद्यो रिचाजी र मेरो आँखा त्यसपछि हाम्रो जुद्यो मन त्यति नै पुष्पक विमान त सर्भिसिङको लागि छ ग्यारेजमा अब म यहाँ आउने कारण के हो भने मेरो आमालाई सुप मनै पर्थेन त्यसैले मेरो बहिनीको नाम राखिदियो सुप नखा पहिलाको जन्ममा लक्ष्मणले मेरो बहिनीको नाक काट्यो त्यसकै रिभेन्ज लिनु आएको हो म यहाँ लक्ष्मणको भाउजू सीता किडन्याप गर्नलाई
सबसे पहिला त मैले मेरो भाइ कुम्भकर्णलाई भने, कुम्भकर्ण हाम्रो बहिनीको नाक काटिएको छ, हामीले रिभेन्ज लिनुपर्छ, सो जा भनेको थियो, ऊ त सुत्यो। त्यसैले म आफै आएको छु, तर सिन्स म यहाँ आएको छु, पूर्ण जन्म लिएको फाइदा चाहिँ के छ भने आई नो द प्लट। मलाई थाहा छ यहाँनिर लक्ष्मण रेखा छ भनेर, एन्ड आई क्यान नट क्रस द बाउन्ड्री। त्यसैले मैले बुझेर नै इरेजर लिएर आएको छु। अनि यो इरेजरले चाहिँ मैले के मेटेको छैन हुन्छ नि, धेरै कुराहरू मैले मेटेको छु मैले यो इरेजरले। जस्तै मैले मिक्समको मुख मेटेको छु, त्यसरी नै मैले उहाँको चाहिँ एक्सप्रेसन मेटेको छु, र मैले उहाँको चाहिँ उहाँको मैले केही मेट्न सकेन, इनफ्याक्ट उहाँले झन् मेरो इरेजर मेटिदियो। सो अब माडुङ मेटौँ हाम्रो लक्ष्मण रेखा, होइन लक्ष्मण रेखै छैन त, लक्ष्मणले रेखा बिर्स्यो के हो, लक्ष्मण हो कि छवि। तर खैर के छैन, सिन्स लक्ष्मण रेखा छैन सो मलाई त झनै सजिलो भयो सीता किडन्याप गर्न। ओहो, लक्ष्मणले रेखा नराखे पनि लक्ष्मणको कुकुर लक्ष्मणले रेखा छोडेको रहेछ। सो अब हामीले वी हेभ टु गो टु द ओल्ड स्कुल, भिक्षामदेही माते भिक्षामदेही प्रभु पेको नाममा। एउटा भोटको 4 रुपियाँ छ भने फ्रीको भोट पनि छ भिक्षामदेही, होइन कोही आउँदैन त बाहिर। सुन्दरले पनि यहीँबाट भोट मागेको थियो क्यो, एनिवेज बाहिर कोही नआउने रहेछ, अब मैले मेरो असली रूप धारण गर्नुपर्ने रहेछ। सोच्नु भएको होला रावणको त 10 टाउको थियो भनेर, तपाईँहरूको एउटा टाउको हुँदा त कति सोच्नुहुन्छ, मेरो 10 टाउको हुँदा म त ओभर थिङ्किङ गर्नु थालेँ, म साइकेट्रिस्टकोमा पनि गएँ, साइकेट्रिस्टले भन्यो टाउकोमा बेसी लोड नलिनु भनेर, त्यसैले मैले आधी टाउको घरमै छोडेर आएँ। यो टाउकोहरूले चाहिँ मान्छेभित्र भएको पापहरू दर्शाउँछ, जस्तै उहाँले चाहिँ मान्छेभित्र भएको फ्रस्ट्रेसनलाई गाली स्वरूप बाहिर निकाल्नुहुन्छ। यदि उहाँले कोही बेला गाली भनेन भए पनि मान्छेले उहाँको अनुहार हेरेर नि ए गाली नदे भन्छ। तर गौतम बुद्ध पछि चाहिँ यो गौतम नामको साह्रै मिसयुज भएको छ, हुन्छ नि जस्तै अरूहरू जन्मिँदा के भन्छ सबसे फर्स्टमा आमाको भुँडीमा, माझी माझी भन्थ्यो, उहाँ जन्मिँदा चाहिँ मुभ विङ अन टु द नेक्स्ट हेड। उहाँ चाहिँ एउटा एक्ट्रेस हुनुहुन्छ र उहाँले चाहिँ लभ इन नेपाल भन्ने एउटा बलिउड मुभी पनि खेल्नु भएको छ। अनफर्चुनेटली लभ इन नेपाल चाहिँ सोनु निगमको एज अ लिड एक्टर लास्ट मुभी थियो, र सिन्स आज हाम्रो भाग्य हेर्नुहोस् उहाँ स्वयं पाल्नु भएको छ। सो तपाईँहरूलाई कस्तो लाग्दैछ कमेडी च्याम्पियनको फाइनल सिजनमा आउँदा?
उहाँले चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ विनाश र उहाँले चाहिँ हामीलाई हामीले त्यसै राखेको उहाँलाई किनभने कतिपय कुराहरू हामी त्यसै सजावटको लागि पनि राख्छौँ चाहे त्यो टाउकोमा होस् या डान्सिङ विथ स्टार्समा र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो मनभित्र भएको हल्ला र उहाँको बारेमा के कुरा गरौँ धेरै कुरा नगरौँ सो अब सीतालाई बाहिर निकाल्ने ट्रिक्स खेलौँ सो सबसे पहिला हामी ट्राई गरौँ सबसे पापी मान्छेबाट उहाँबाट तपाईँलाई जस्तै दोहोरी प्रतिष्ठानबाट निकाल्नु भयो प्लिज तपाईँले पनि सीतालाई कोठीबाट त्यसरी नै निकाल्नुहोस् तर एउटा कुरा त ठिक छ उहाँलाई दोहोरी प्रतिष्ठानले निकाल्यो त्यो त म बुझ्छु तर मेन कुरा म के बुझ्दिनँ भने उहाँलाई एक्चुली दोहोरी प्रतिष्ठानमा हाले चाहिँ कसले एनिवेज त्यो कुराहरू त छोडिदिउँ सो प्लिज ट्राई वान टू थ्री फोर डन आयो डन लङ्काको डन राजा आयो राजा ए नबजा न बाजा यही भइसक्यो सो यसरी नहुने रहेछ मैले मेरो ब्रह्मास्त्रको युज गर्नैपर्ने रहेछ मैले मेरो बलको प्रयोग गर्नैपर्ने रहेछ उहाँलाई बाहिर निकाल्न लागि सो आज मैले मेरो बाणको प्रयोग गर्नैपर्ने रहेछ रणनीतिको बाण म्याक्सिमको बाण ए बाण ए बाण प्रहार नगर मलाई म्याक्सिमको बाण म सीता होइन बरु तिमीले कुन चाहिँ सीता खोज्दैछौ त्यो चाहिँ आई डोन्ट नो तर आई एम रेडी टु गो ओहो केही छैन सीता छैन तापनि हरिमाई भाउजू सबैभन्दा पहिले मैले ग्यासबाटै सुरु गरेँ विकी अवसम पर्फर्मेन्स तपाईँको हो मैले देखेँ स्ट्रङ कम्पिटिसन छ है तर नभुल्नु कि तपाईँ पनि उहाँहरूको लागि स्ट्रङ कम्पिटिसन हो र अर्को कुरा मलाई के लाग्यो भने हो यो फर्म्याट यो जुन प्लेटफर्म छ त्यो स्ट्यान्डअप कमेडीको लागि हो तर तपाईँको पर्फर्मेन्स हेरेपछि मैले के फिल गरेँ भने तपाईँ आर्टिस्ट हो जसले चाहिँ प्रप युज गरेको छ आफ्नो क्रिएटिभिटी देखाएको छ तपाईँले म एज अ गेस्ट पनि मलाई युज गर्नुभयो त्यहाँ होइन मलाई पनि मजाले रोल प्ले गर्नुभयो मलाई के लाग्यो भने तपाईँमा एकदमै राम्रो क्रिएटिभिटी छ त्यसलाई मजाले तपाईँले आगामी दिनहरूमा युज गर्नुहोस् सेन्स अफ ह्युमरको त कुरै नगरौँ तपाईँमा कमेडी सेन्स अफ ह्युमर सबै कुरा छ है सो लभ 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 यो पर्फर्मेन्स तपाईँसँग आज एउटा कुरा माग्न चाहन्छु मलाई भर्चुअल हक दिनुहुन्छ प्रदीप सर हाउ वाज इट एक्सपेक्टेसन मिट भयो कि ब्रेक भयो त हप्तै पछि यो लेभलको प्रस्तुति कसरी सम्भव छ यार रामायण मोडर्न रामायण तपाईँले आज प्रस्तुत गर्नुभयो त्यो रामायणको राम लक्ष्मण अनि भरतको युद्ध रावणसँग मजा भएको थियो नि अब राम लक्ष्मण अनि भरतको लडाईँ यो रावणसँगको भिडन्त मजा आउनेवाला छ रिचु दि हरिमाया भाउजूको हात के लास्टको यति एफर्टलेस लाग्छ क्या तपाईँको तयारी र तपाईँको प्रेजेन्टेसन स्टेज प्रेजेन्टेसन मलाई थाहा छ कति एफर्ट लाग्छ त्यसको लागि लेख्न वर्न एन्ड देन कोअर्डिनेसन स्टेज आएको गेस्टसँग पनि इन्टरेक्सन हुन्छ नि यति धेरै एफर्ट लाग्छ तर यु मेक इट लुक सो एफर्टलेस विकी नो वान क्यान डु इट लाइक विकी बल्कमै तपाईँलाई एकचोटि फेरि उठेर स्ट्यान्डिङ ओभेसन दिइहालौँ है त
good wishes. Manoj sir. कहिले काहीँ हामी धर्म संस्कृति राष्ट्रियताको बारेमा व्यङ्ग्य गरिरहँदाखेरि त्यसको मिस इन्फर्मेसन जान सक्छ, गलत तरिकाले प्रस्तुत होला कि भन्ने खतरा हुनसक्छ, म डराइरहेको थिएँ। तर अन्तिममा यसै ट्विस्ट गरिदेऊ तिमीले, म रावण होइन, म रावण होइन, म राटु हुँ र सीता थिइनन्, ती हरिमाया भाउजू थिइन्। कस्तो मजाको ट्विस्ट, नेपाली कम्युनिटी मार्फत संसारभरिका नेपालीलाई कमेडी मार्फत जोड्न सक्ने क्षमताको प्रतिभा भएको हुनाले उसलाई टप फाइभको लागि भोट गरिदिनुहोस् प्लिज। शुभकामना। तिमीमा एउटा तिम्रो आफ्नै किसिमको ट्यालेन्ट छ, तिम्रो प्रेजेन्टेसन नै डिफ्रेन्ट छ, अर्काले भन्ने सोच्ने तरिका र तिम्रो सोच्ने तरिका एकदम डिफ्रेन्ट छ के। तिम्रो आफ्नै किसिमको कमेडी छ जुन चाहिँ मैले पाएको छु, यङ जेनेरेसनले खुब मन पराउँछन्। मेरो तर्फबाट, हाम्रो सम्पूर्ण युनिटको तर्फबाट नि विकीको लागि भोट माग्छु। विकी, अब यु हेभ अलरेडी गट इनफ कम्प्लिमेन्ट, वी निड मोर भोट्स, लेट्स अपियर फर द भोट प्लिज। सबैलाई मेरोबाट नमस्कार छ। अहिलेसम्म मलाई विकी अग्रवाल भनेर चिन्नुहुने सबै मेरो सपोर्टर्सहरूलाई र मलाई टप सिक्ससम्म ल्याउनुको लागि तपाईँकै एकदमै सोल हात छ र अब थ्री स्टेजेस थ्री पढावहरू अझै नै बाँकी छ मलाई फिनालेसम्म पुग्न लागि, त्यतिखेरसम्मको लागि मलाई प्लिज सपोर्ट गरिदिनुहोस् होला। प्रभुपे एप्लिकेसन डाउनलोड गरेर मलाई फ्री भोट पनि गरिदियो, मेरो लागि धेरै हो। थ्याङ्क यू सो मच। You may get back to IME contestant room. Thank you. All right, with this, ko jandai cha ta sidhai comedy champion season 2 ko utkrishta 5 ma performer of the round banera. While the judges take time to decide and discuss koslai lane banera, Pradeep sir, aile ko mahol ma sabai jana hami ghar baseka chhau, chalchitra ta banekai chaina, TV chai kati ko herchhau hola hamile? डिस होमको अहिले यो फाइबर नेट जोडेको छु मैले चाहिँ, होइन त्यसमा चाहिँ तपाईँको त्यसमा डिस होमले चाहिँ यस्तो ल्याएको छ, तपाईँको चाहिँ फाइबर नेट जडान गरेर डिस होम जोड्यो भनेदेखि चाहिँ तपाईँको डिस होमको एउटा फिचर छ एक्स भिओडी भन्ने, त्यहाँ चाहिँ थुप्रै सिनेमाहरू छ, थुप्रै कन्टेन्टहरू छ, त्यहाँबाट त्यसको मजा लिन सकिने भयो होइन। अनि त्यसपछि गो भन्ने एउटा एप्लिकेसन त्यही भित्र छ, त्योबाट चाहिँ तपाईँ जहाँ बसेर जहाँ भए पनि तपाईँ टेलिभिजन हेर्न पाइयो क्या, जुनसुकै टेलिभिजनहरू पनि हेर्न पाइयो होइन। भनेपछि अलिकति दिमाग लगायो भनेदेखि तपाईँले चाहिँ धेरै कुरा चाहिँ डिस होमबाट लिन सक्छ, फेरि त्यसको लागि चाहिँ रिचार्ज चाहिँ जरुरी छ फाइबर नेट जडान गरेर। ओके, एकदम इन्ट्रेस्टिङ कुरा लाग्यो। यस रिचुदी, डिस होम गो यसरी यहाँले इन्स्टल गरेर अब जहाँ बसेर पनि टिभी हेर्न, जहाँ बसेर भनेपछि केही हेर्नलाई घर पुग्न हतार गर्नु परेन, यु क्यान वाच इट अन योर मोबाइल, ल्यापटप, एनीवेयर। विथ द्याट, अब भने कमेडी च्याम्पियनमा चाहिँ बेला भएको छ टप फाइभमा कसलाई लाने। चारैजना जजको मेजोरिटीबाट आज पर्फर्मर अफ द राउन्ड हुनुभएको छ भरत मणि पौडेल। मेरी मेरी कंग्रेचुलेशन भरत जी, पर्फर्मर अफ द राउन्ड बने लगतै यहाँले कमेडी च्याम्पियन सीजन 2 मा उत्कृष्ट 5 मा आफ्नो यात्रा सुरक्षित गर्नुभएको छ। मैले आजको आफ्नो विशेष अतिथि रिचा जीलाई मञ्चमै आमन्त्रण गरे प्लिज। With this, yale, please, Sundari Naika, Richa Ji ko hat bata, trophy pani prapta garnu bhayeko cha, sathai, skin partner Joy Papaya, ra sathai, hamro support partner Emily Bomb ko tarfa bata, akarshak gift hamper. Tesai gari, hamro makeup partner Divan Unisex Hair and Beauty Salon ko tarfa bata pani akarshak gift hamper. Aajako yo shrinkhala bata, performer of the round lai, hamro Connect IPS ko tarfa bata, hamro bua hajurle, as dakshina swarup, right on the spot key amount transfer gardai hununcha. Wow, aaja ko yo performance of the round bharat babu lai chai yo mero tarfa ra connect ips ko tarfa bata euta sano token of love, dherai thulo amount chaina, sano ho yo maya ko chinho ho yo chai token of love yo 5000 rupaya chai hamile aashirwad swarup pradan garcha. Thank you sir. Well, congratulations to you one more time and best wishes for next round. Thank you so much, Balaji. Keep up the spirit. Yes, congratulations. Thank you, Azhar.
have Richa Ghimire besides me. Ma yo avasar, yo opportunity kasari gumauchu hola. Maile Richu di batai suru gare. Richa ra mero connection as a, you know, mero television ko first ever TV ma maile pahilo mero experience mero camera face gareko Houseful bhanne series jaha Richa Aryan Sigdel huncha ni ra ma dherai pachi few episodes ko lai join garera thye tara mero pahilo experience thyo. एकदमै मोटिभेटिङ हुनुहुन्थ्यो रिचा त्यो बेलादेखि नै मलाई एकदमै मोटिभेट गर्ने यो केटीले चाहिँ केही गर्छ भन्ने जहिले पनि होइन सो आई हेभ अलवेज बिन हर वेल विसर र आज सोमा आएर हुन्छ नि अमेरिकादेखि आइकन यहाँ यो प्लेटफर्ममा आएर हाम्रो प्लेटफर्मको शोभा पनि बढेको छ रिचा आई होप उहाँ यहाँको प्यासन एक्टिङ हुन्छ नि लाइक फेरि पनि पर्स्यु गर्नुहुन्छ होला कुनै न कुनै प्लेटफर्मबाट कुनै न कुनै ठाउँबाट फेरि पनि यहाँको acting-lai, performance-lai, feri dekhi na pain cha hola bhanne chha, maile ask gareko chu. I wish you good luck for that. Thank you, gorgeous. All the best for your motherhood. Thank you so much. It is evolving process, so hopefully you will just be another person, better person. Thank you so much. Pradeep sir. Wahako man bada chalchitra metteko chaina bhanne ekdamai proof kina huncha bhandaki America jane manche celebrity haru Nepal aako gaako thahai hudaina ke. Waha 7 din bha, waha Nepal aako sayad 7 din bha chaina hola. त्यो 7 वर्ष बसेको बिर्साइदिइसक्नुभयो क्या अडियन्सलाई यति धेरै किनभनेदेखि अडियन्सलाई कुनै सेलिब्रेटीले खोज्यो भने बल्ल अडियन्सले खोज्छ नि त हामी चाहिँ दर्शक आएन दर्शक हामी दर्शक कहाँ गएकै गएनौँ भन्ने कुरा त्यो उहाँले एकदमै बुझ्नु भएको छ मलाई एकदमै विश्वास छ तपाईँले जे गरे पनि चलचित्रलाई छोड्न सक्नुहुन्न द्याट्स सो स्वीट द्याट्स रियली रियली इट्स वन्डरफुल आई एप्रिसिएट मेन म उता हुँदाखेरि पनि मैले आफ्नो सानो सानो बच्चाहरूलाई तपाईँको मुभी देखाएको छु जात्रा पनि जात्रै जात्रा पनि सो आई हेभ ह्युज रेस्पेक्ट फर यु यस्तै राम्रो राम्रो मुभी बनाउनु हामीलाई मोटिभेट गर्नु इन्सपायर गर्नु कि म सबै छोडछाड गरेर हुन्छ नि नेपाल आएर तपाईँको मुभी गरौँ मनोज सर एकदमै खुसी लागेको छ धेरै पछि भेट भयो हामी जहाँ रहे पनि संसारको जुनसुकै कुनामा रहे पनि आफूले गरेको कर्म आफ्नो प्यासन र आफ्नो चाहना मर्दैन भन्ने उदाहरण तपाईँले हाम्रो यो प्लेटफर्मलाई सम्झिनु भयो हामीले पनि तपाईँलाई सम्झ्यौँ यो नाम त्यो प्रतिष्ठा सबै छोडेर म अमेरिका आएँ दुःख गरेँ अब मसँग नेपालमा गर्न नसकेको सहयोग म यहाँ आएर नेपाललाई गर्न सक्छु त्यो तपाईँहरूले जहाँसुकै गए पनि नेपाललाई सहयोग गर्ने नेपालसँग जोडिने काम निरन्तर राख्नुभएको छ शुभकामना धन्यवाद छ रिजा बहिनी सबभन्दा पहिला त तपाईँले आएर हाम्रो सोमा तपाईँले शोभा बढाइदिनु भएको छ र साथसाथै हाम्रा नयाँ पिँढीका भाइहरूले जुन अहिले प्रयास गरिरहनु भएको छ उहाँलाई हौसला दिनलाई यहाँ आइदिनु भएको छ होइन त्यसले गर्दा यहाँलाई धेरै धेरै धन्यवाद र यहाँ बसुन्जेलसम्म यहाँको चाहिँ आरामदायक बस्नुहोस् सुरक्षित बस्नुहोस् र जाँदा पनि सुरक्षितै जानुहोस् यत्रो वर्षको अन्तरालपछि आउनुभएको छ देशमा होइन के फरक पाउनुभयो एनिथिङ युड लाइक टु एड अप बिफोर वी ऱ्याप अप द सो मलाई के लागिरहेको थियो भने मेरो एकदम मिल्ने साथी छ उता बिमलेश अधिकारी अब यहाँहरू फेमिलियर हुनुहुन्छ होला नामले होइन उहाँ मोडल पनि हामीसँग मुभी पनि खेला अनि मैले जाने बेलामा कुरा गरेँ कि अब मलाई त कसैले चिन्दैन होला किनभने 7 वर्ष 10 महिना त युएस बसेको भयो त्यसमाथि मेरो फर्स्ट बेबीमा हुन्छ नि मेरो पेटमा आएदेखि मैले काम गरेको छैन फ्रन्ट लाइनमा आएर अब मलाई चिन्दैनन् होला होइन बिर्सी पनि सके होला नि भनेको उसले पनि हो नि त थोरै तिमी पूजा शर्मा हो थोरै म पल्छा हो हामीलाई बिर्सिसक्यो तिमी त्यो माइन्ड सेट लिएर जाऊ भने होइन अनि त्यही माइन्ड सेट लिएर म आएको थिएँ तर एयरपोर्ट आएदेखिबाट मिडियाका साथीहरू मेरो फ्रटर्निटीका साथीहरू मेरो हुन्छ नि काउन्टर पार्टहरू उहाँ मेरो पियर्स उहाँहरूले मलाई सम्झेको मेरो सद्भाव मलाई दिएको देखेर चाहिँ म नतमस्तक छु कि सो म यो प्लेटफर्मलाई युज गर्दै भन्न चाहन्छु म सदैव ऋणी रहनेछु मैले नसोचेको क्रेज मैले पाएँ अहिलेसम्म सायद एउटा गोल्डन पिरियडमा काम गरिएछ म चाहन्छु अब कुनै त्यस्तो प्लेटफर्म आयो भने चाहिँ म त्यही एउटा फेरि रिभाइभ गर्न चाहन्छु आज साँच्चै नै यहाँको उपस्थितिले हामीलाई ऊर्जाशील महसुस गरायो र हाम्रो यो आजको श्रृङ्खलालाई अझ सम्मानित बनाएको छ थ्याङ्क यू सो मच विथ दिस यहाँको फेभरेट कमेडियनलाई यहाँको माया शुभेच्छाले मात्र पुग्दैन भोटको पनि साथ चाहिएको छ मेक स्योर यु भोट फर योर फेभरेट कमेडियन टिल वी मिट अगेन यु गाइज टेक गुड केयर एन्ड कीप लाफिङ We'll be right back.
TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection, Prabhu Bank, Reason for Your Success. Insured by IME Life Insurance, Insuring Future. Skincare Partner, Joy Papaya Sun, Beautiful by Nature. Infrastructure Partner, Ambe Cement, Yudesh Kashir Uccha Rakhte. Supported by Connect IPS, Afno Bank Khata Bata Garne Bhuktani Karobar Lai Sahaj Banaude. Shikhar Insurance, Dukha Parda Ko Sathi. Gorkha Eco Panel, Mero Ghar, Gorkha Eco Panel Ko Bhar. Mahalakshmi Paint, Aba Rangi Necha Nepal. Thara Shuddha Tori Ko Tel, Mutu Chahinsa, Mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real imli. Dish Home Fibernet. Nepal Kai Pahilo Ra Utkrista, Yeti Carpet, Hamra Sanskriti. Voting Partner, Prabhu Pay, Wallet Aba Mobile Ma. Promoted by AD Release. Education Partner, Expert Education and Visa Services. Rely on Expert. Wardrobe Partner, Sri Raj Tailors. Makeup Partner, Divan Unisex Salon. Technical Collaboration, Sunbee. Digital Partner, OSR Digital. Entertaining the Nation. World Tour Managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. Millennium Watch makes you punctual.